नमस्कार सम्पूर्ण सर म्यामहरुमा। हजुर नमस्कार। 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 भाइ देखिएन यहाँ स्क्रिनमा। अब यसो नेत्र भएको छ उहाँले गर्दै गर्दै उहाँहरू आउनु सक्नुहुन्छ सर। त्यहाँले गर्दा हुनु थाले। नेत्र सरको टाइम नलियो आएपछि बरु रोक्नुला। इन्जिनियर हुनुहुन्छ डरले पनि मारिहाल्ने। धन सर कहाँ हुनुहुन्छ धन सर? म छु सर। नमस्कार नमस्कार, म यहीँ छु सर। ल ठिक छ। यहाँ हुनुहुन्छ। होइन भन्छ भने पर्दैन भन्छ भने पर्दैन। मैले पठाएको हेर न, मैले पठाएको छैन। खोल्दैन बस्यो नि त्यो दिवाना दाई खुलो कि खुलेन दिवाना दाई? खुल्दै छ। खोलेको त सुनियो आउनुभयो होला। ल हजुर हजुर हजुर। सबैलाई नमस्कार र अभिवादन। आज फाउन्डेसन र सृजनशील लेखक समाजको संयुक्त आयोजनामा एउटा कविता लेखन सम्बन्धी गोष्ठी गरौँ भन्ने उद्देश्यले आज हामी भेला भएका छौँ र भेला हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मोलुङ फाउन्डेसनका तर्फबाट म हार्दिक अभिवादन गर्दछु। र अब 10 मिनट ढिलो भइसकेको हुनाले अब ढिलो नगरिकन म यो आजको कार्यक्रम अगाडि बढाउन मोलुङ फाउन्डेसनका अध्यक्षसँग अनुमति चाहन्छु। र आजको उपस्थितिमा सृजनशील लेखन समाजका अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पोखरेलज्यू पनि मैले अघि देखिरहेको छु। उहाँलाई पनि म यहाँ चाहिँ स्वागत गर्छु र अभिवादन गर्छु। त्यसै गरी आजका प्रस्तुतामा नेत्र एटमज्यू र श्री जीवनाथ धमलाज्यूलाई पनि म यहाँ स्वागत गर्छु। आजको प्रस्तुतिमा पहिलो प्रस्तुतिमा कविता लेखनको सैद्धान्तिक तथा प्रायोगिक पक्षका विषयमा करिब 30 मिनट प्लस माइनस 10% का हिसाबले नेत्र एटमले बोल्नुहुनेछ। त्यसपछि कविता लेखनको अनुभव अनुभूतिका बारेमा जीवनाथ धमलाज्यूले बोल्नुहुनेछ र करिब 1 घण्टाको प्रस्तुतिपछि बढीमा अर्को 1 घण्टा जति सहभागीहरूका बीचमा अन्तर्क्रिया कार्यक्रम रहेको छ। र अब अध्यक्षज्यूको अनुमतिले मोलुङ फाउन्डेसनको अध्यक्षका अनुमतिले म तुरुन्तै नेत्र एटमज्यूलाई आफ्नो कुराहरू अगाडि राखिदिन अनुरोध गर्छु। र स्क्रिन सेयर गर्न पर्ने हुन्छ होला होइन सर? हजुर। अब ल्यापटपले कस्तो काम गर्छ इन्टरनेट थाहा छैन। म दुईटै खोलिरहेको छु। ल्यापटप चल्यो भने चाहिँ म स्क्रिन सेयर पनि गर्छु। सरले मलाई स्क्रिन सेयरको लागि दिनुपर्छ होला अनुमति।
स्क्रिन सेयरलाई अनुमति दिन मैले के गर्नुपर्छ? म पनि त टेक्नोलोजी नजाने मान्छे छु। मलाई को बनाइदिनु न। त्यो पनि मैले जान्दिनँ। ए पेशलजी, पेशल पेशलको गुरु गुरु नेत्र गुरुको त्यो उसमा फोटोमा गएर 3टा डट छ दाहिनेपट्टि, त्यहाँ गएर होस्ट बनाइदिनु न, भइहाल्छ। कसो अरे भन्नु त, मैले बुझिनँ। नेत्र गुरुको त्यो फोटोमा क्लिक गर्नु होला, अनि त्यहाँ 3टा डट आउँछ दाहिनेपट्टि, यस्तो फोटोमा यस्तो माथिबाट हेर्छु। म्युट भनेको भन्दा दाहिनेपट्टि। हजुर, त्यो नेत्र गुरुको फोटोमा 3टा डट आउँछ, त्यहाँ क्लिक गरेपछि ल यतिकै मिल्ने भयो। मिल्ने भयो, ठिक छ। हस्, ल हुन्छ नेत्र सर। हस्, सबैजनालाई नमस्ते। र सृजनशील लेखक समाजद्वारा आजको कविता लेखन सम्बन्धी यस कार्यक्रममा उपस्थित हुनुभएका 2 संस्थाका अध्यक्ष अधिकारीहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक अभिवादन। आजको यो कार्यक्रममा मलाई प्रस्तुताको भूमिका दिनुभएकोमा म दुवै संस्थाहरूलाई त्यसका पदाधिकारीलाई धन्यवाद दिन्छु। यो अनुभव र अलिअलि सैद्धान्तिक अभिव्यक्तिको अनुभव साथसाथको कार्यक्रम हो, त्यसैले यसलाई शिक्षणका रूपमा नलिनु हुन म अनुरोध गर्छु। कविता सम्बन्धी मेरो बुझाइ, कविता कसरी सिर्जना हुन्छ र कवितामा के कसरी भूमिका खेलेको हुन्छ भन्ने कुरा म आफ्ना कविताहरू र अरू सुन्दर कविताहरूका सन्दर्भबाट केही कुराहरू प्रश्न पार्ने प्रयास गर्नेछु। सबभन्दा पहिले धारणा के छ भने सृजनात्मक लेखनको अवधारणा के हो? सृजनात्मक लेखनको शिक्षण हुन्छ कि हुँदैन, अथवा त्यसको अनुभवबाट लेख्ने मान्छेहरूलाई फाइदा हुन्छ कि हुँदैन, त्यसको सुधार हुन्छ कि हुँदैन? हुन्छ भने कुन हदसम्म हुन्छ? एउटा लेखक आफै सम्पादकका रूपमा रह्यो भने त्यसको भूमिका के हुन्छ? यी कुराहरूका बारेमा यहाँ छलफल र मेरो अनुभवलाई म यहाँहरू समक्ष केही समय राख्नेछु र त्यसमा हामी जति पनि चाहे जति हामी अन्तर्क्रिया गर्नेछौँ। सबभन्दा पहिले म यसका निम्ति कविता के हो भन्ने कुरालाई मैले आफ्नो तर्फबाट प्रस्तुत गर्दैछु। कविता भनेको के हो भने मेरो दृष्टिकोण कवितामा शब्द र सङ्गीत दुईवटा महत्त्वपूर्ण कुराको संयोजन भएको हुन्छ र त्यसले एउटा गहन तात्पर्यलाई सिर्जना गर्छ। दुईटा चिजबाट, शब्द र सङ्गीतको संयोजनबाट एउटा कुनै तात्पर्य आउँछ भने, एउटा मिनिङ, एउटा अर्थ आउँछ भने त्यो चाहिँ कविता हो भन्ने एउटा दृष्टिकोण मैले बनाएको छु। मैले त्यसलाई यहाँ छोटो कविताको अंशको रूपमा, मैले यहाँ कसैले पनि कविको नाम राखेको छैन। कविको नाम चाहिँ सहभागीहरूले पत्ता लगाउनु होला भन्ने चाहिँ मेरो आग्रह छ। मैले 2 पंक्ति यहाँ प्रस्तुत गर्छु। झारले उम्रदै गर्छ, उखेल्दै गर्नु पर्दछ, झार उम्रे पनि बिउ अन्नकै छर्नु पर्दछ। सामान्य जस्तो लाग्ने, तर त्यसको भित्र पस्यो भने एकदमै गहन अर्थ पनि दिने। मेरो दृष्टिकोणमा कविता चाहिँ यही हो। यसमा शब्दहरू छन् र त्यस शब्दहरूको संयोजनबाट सङ्गीत सिर्जना गरिएको छ। बिना सङ्गीत कविता हुँदैन भन्ने मेरो धारणा हो। र दुईटा चिजबाट एउटा गहन तात्पर्य पनि उत्पन्न हुनुपर्छ, त्यो कुरा पनि सिर्जना हुनुपर्छ। यहाँ सामान्य कुरा
लेखेको जस्तो लाग्छ। झारले उम्रिँदै गर्छ उखेल्दै गर्नुपर्दछ, झार उम्रिए पनि बिउ अन्नकै छर्नु पर्दछ। देख्दा सामान्य जस्तो लाग्ने तर तात्पर्य चाहिँ अत्यन्त गहन भएको, अत्यन्त विशिष्ट खालको सन्दर्भलाई यसले देखाएको छ। तर यो चाहिँ झार र अन्नको बीचको सम्बन्ध दुईटा कुरालाई सँगै सँगै राखेर एउटा गहन तात्पर्य यसले सिर्जना गरेको छ। झारलाई छर्नु पर्दैन तर अन्नलाई छर्नु पर्छ, एउटा मिठो सन्दर्भ यहाँ छ। जतिसुकै असफलता भए पनि, जतिसुकै गाह्रो भए पनि, जतिसुकै सङ्घर्ष गर्नु परे पनि त्यसको प्रयास चाहिँ हामीले छोड्नु हुँदैन भन्ने कुरोलाई चाहिँ यो कविताले देखाएको छ। मैले यो कविता किन यहाँ राखेको हुँ भने सिर्जना भनेको पनि यही हो। सिर्जनामा अनेकौं झारहरू आउँछन्, अनेक ती सबैलाई उखेलेर अन्नको बिउ छरेर आफ्नो सृजनशीलतालाई छरेर त्यसलाई प्रस्फुटन गराउने काम चाहिँ लेखकले गर्नुपर्छ, एउटा कविले गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। व्यवहारका अप्ठ्याराहरू हुन्छन्, आफ्ना मनस्थितिका अप्ठ्याराहरू हुन्छन्, शब्द ज्ञानका अप्ठ्याराहरू हुन्छन्, आफ्नो परिवेश ज्ञानका अप्ठ्याराहरू हुन्छन्। जति नै पनि अप्ठ्याराहरू यहाँ छन् ती अप्ठ्याराहरूलाई उखेल्दै फाल्दै आफ्नो सृजनशीलताको, आफ्नो प्रतिभाको त्यो बिउलाई हामीले छर्यौँ भने त्यो छरेर हामीले त्यसबाट हाम्रो सिर्जनालाई अगाडि बढाउन सक्छौँ, हाम्रो कवितालाई अगाडि बढाउन सक्छौँ। त्यसका निम्ति प्रयास गर्नुपर्छ। कविताले जुन तरिकाले भनेको छ त्यो चाहिँ यो तरिका माथिल्लो मात्रै पङ्क्ति भएको भए यो कविता हुन्थेन। तल्लो पङ्क्ति भइसकेपछि यसको अर्थमा गहनता सिर्जना भयो, एउटा गहन तात्पर्य यसले दियो, यसका धेरैवटा अर्थहरू हामीले निकाल्न सक्ने भयौँ, यसबाट कविता सिर्जना भयो। त्यसैले कविता भनेको शब्द र सङ्गीतबाट सिर्जना हुने एउटा गहन तात्पर्य हो भन्ने निष्कर्ष मैले निकालेको। त्यसपछि अब यसमा के चिज जोडिएर आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसमा शब्दसँग कविका अनुभूतिहरू जोडिन्छन्, उसका फिलिङ आउँछन्, उसको चिन्तन थट्सहरू आउँछन् र उसको विचार आइडिया आउँछ। यी सबै जोडिन सक्छन्, एउटा चिज मात्रै कवितामा आउन पनि सक्छ। नेत्र सर नमस्कार सर, म एकदमै बिचमा बोलेकोमा एकदम क्षमा प्रार्थी छु। एकपल्ट के होस्ट गर्नु भएको छ, उहाँले चाहिँ वक्ता र होस्टको बाहेक अरू सबैको म्युट गर्न लगाउनु भने अलिकति भोइसमा पनि पुग्ने थियो। धन्यवाद। कसले होस्ट गर्नु भएको छ? होस्ट गरेको साथीले सबैजनाको, मेरो बाहेक सबैजनाको म्युट गरिदिनु होला, त्यसो भयो भने आवाजले अप्ठ्यारो नपार्ला। यो स्क्रिन सेयर गरेको हुनाले सबै देखिएन, यहाँ कहाँबाट चाहिँ म्युट गर्ने हो थाहै भएन मलाई। म्युट भन्ने सर पार्टिसिपेन्टमा जानु न सर, पार्टिसिपेन्टमा गएर क्लिक गर्नु, त्यहाँदेखि सबै देखाउँछ सर। पार्टिसिपेन्टमा गएर क्लिक गर्ने बित्तिकै त्यहाँ म्युट अल भन्ने हुन्छ, म्युट अल गरिदिएपछि नेत्र सरले मात्रै खोले भइहाल्यो। म्युट अल, ए ठिक। अब नेत्र सरले खोल्नु, नेत्र सरले अनम्युट गरेर भन्दा भइहाल्छ। ल ठिक छ, मैले गरेँ होला जस्तो लाग्यो। अब नेत्र सरले अनम्युट गर्नु पर्यो। ठिक छ, नेत्र सर अनम्युट गर्नु न, नेत्र सरको अनम्युट मैले गर्नु गरेँ। हजुर, अगाडि बढौँ नेत्र सर। सरले अनम्युट गर्नुपर्छ सर, हजुरको चाहिँ म्युट भएको छ। नेत्र सरले चाहिँ अनम्युट गर्नु पर्यो। ठिक छ, अब बिचमा कसैले बोल्नु भयो भने आफूले भन्नाले अन गरेर बोल्दा भइहाल्छ। अहिले सुनिएको छ। अगाडि बढौँ, अब भएको छ। कवितामा शब्दसँग कविका अनुभूति, चिन्तन र विचार संयोजित भएर आउँछन् र त्यसबाट एक किसिमको नवीनता पनि सिर्जना हुन्छ। कविकै
अनुभूति जस्ताको तस्तै कवितामा प्रकट हुने भन्दा पनि तिनीहरू संयोजन हुँदाखेरि त्यसले एक किसिमको मिठास ल्याउने हो, त्यसले त्यसको विचारधारालाई पनि प्रकट गर्ने हो। म एउटा छोटो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। बिहानीले सोध्यो कविलाई, किन कविता कोरिएन? कविले भन्यो, अक्षरको खेत बेइमानी कहाँ बन्दगी परेको छ। कविताका 4वटा पंक्तिहरू सामान्य जस्ता छन्। बिहानीले कविलाई सोधेको छ किन कोरिएन भनेर, कविले भनेको छ अक्षरको खेत बेइमानी कहाँ बन्दगी परेको छ। यसले लेखकको दुःख, लेखकको पीडालाई व्यक्त गरेको छ। एकतिर कलाकारको पीडालाई व्यक्त गरेको छ र अर्कोतिर स्वतन्त्रताको बन्देजलाई पनि व्यक्त गरेको छ, आर्थिक कुरालाई पनि व्यक्त गरेको छ, सामाजिक कुरालाई पनि व्यक्त गरेको छ। बन्दगी राख्ने, खेत बन्दगी राख्ने, यो शोषक र शोषित कुरालाई पनि, शोषितको कुरालाई पनि यसमा सन्दर्भित गरेको छ। सामान्य जस्तो लाग्दाखेरि पनि यसमा कविका अनुभूतिहरू, उसका चिन्तनहरू, उसका विचारहरू पनि संयोजित भएर यसले नवीनता सिर्जना गर्दो रहेछ, यसरी कविता बन्दो रहेछ भन्ने मेरो दृष्टिकोणलाई मैले यहाँ सबभन्दा पहिले प्रस्तुत गरेको छु। कवितालाई 2 तरिकाले मैले परिभाषित गरेँ र 2टा उदाहरण राखेर त्यसलाई मैले पुष्टि गर्ने प्रयास गरेको। कविता सिर्जना गर्दाखेरि त्यहाँ 2वटा संसारहरू सिर्जना हुन्छन्। एउटा संसार चाहिँ कविको मनको संसार हो, कविको ध्यानस्थ अवस्थामा भएको संसार हो। म चाहिँ कविताको सिर्जना कवि ध्यानस्थ अवस्थामा भएको बेला हुन्छ भन्ने कुरा मान्ने भएको हुनाले कविको चेतनाको जुन ध्यान अवस्था हुन्छ, जुन केन्द्रीकृत अवस्था हुन्छ, ध्यान भनेको चाहिँ केन्द्रीकृत अवस्था हो, त्यो केन्द्रीकृत अवस्था भएको हुनाले कविले थोरैमा धेरै कुरा प्रस्तुत गर्न सक्छ, धेरै संक्षिप्त बनाउन सक्छ आफ्नो अभिव्यक्तिलाई। कथा जस्तो फैलिएको अभिव्यक्ति होइन कविता, ध्यानस्थ अवस्थामा भएको हुनाले एक झिल्को जस्तो उसले दर्शन गर्ने हो, त्यो खालको विचारको दर्शन गर्ने हो। के कुरा गर्छ भन्ने कुरालाई मैले यहाँ राखेको छु। कविको मनमा के हुन्छ कविको संसारको सिर्जनामा भने उसले अनुराग, कुनै कुराप्रति ऊ एकदम आकर्षित हुन सक्छ, त्यसप्रति प्रेम हुन सक्छ अथवा वेदना हुन सक्छ। त्यो वेदनालाई उसले उत्सवमय बनाउने हो। कविता उत्सवमय बनाउने भनेको चाहिँ त्यसले सेलिब्रेट गर्ने हो वास्तवमा त्यो कवितामा, त्यसलाई मिठासपूर्वक त्यसले प्रस्तुत गर्ने हो। दोस्रो कुरा चाहिँ कुनै साह्रै मन परेको चिज छ, कुनै मान्छेको क्रियाकलाप छ, त्यस्तो छ भने त्यसको प्रशंसा गर्ने हो। कहिलेकाहीँ कुनै त्यस्तो खराब क्रियाकलापको घृणा पनि गर्ने हुनसक्छ। अहिले धेरैजनाले गोविन्द केसीको प्रशंसा गरेर कविताहरू लेखिरहनु भएको छ। प्रशंसामा पनि हुनसक्छ, सरकारप्रति घृणा प्रकट गरेर कविता लेखिरहनु भएको छ, त्यो पनि आउन सक्छ। कविको संसारमा त्यो हुन सक्छ। र त्यस्ता खालका विभिन्न बाहिरी अनुभूतिहरू जति छन्, हाम्रा 5वटा सेन्सेसहरू छन्, ती ज्ञानेन्द्रियहरूबाट उसले ग्रहण गरेका जति पनि अनुभूतिहरू छन्, ती अनुभूतिहरूलाई ग्रहण गर्छ। ग्रहण गरेर ती कुराहरूसँग मिसाउँछ, मिसाएर अनि उसले एउटा आफ्नो संसार सिर्जना गर्छ। दोस्रो संसार हुन्छ भावकको संसार। यो चाहिँ सम्प्रेषण भइसकेपछिको अवस्थामा जब कविता प्रकट हुन्छ, बाहिर मान्छेले पढ्छन्, पढिसकेपछि अथवा सुनिसकेपछि अनुभूत गर्दाखेरि के हुन्छ भने सबभन्दा पहिले त लेखकले दिन खोजेको अनुभूति शब्दहरू मार्फत उसले डिकोडिङ गर्नुपर्छ। शब्दमा आफ्नो अनुभूतिलाई उसले राखेर प्रस्तुत गरेको हुन्छ, पठाएको हुन्छ पाठकको मन मस्तिष्कसम्म। र त्यो सम्प्रेषण हुनु भनेको चाहिँ उसले त्यही खालको लेखकले जे अनुभूति गरेको छ त्यो अनुभूति शब्द मार्फत फेरि उसले प्राप्त गर्ने हो। बिचमा शब्द छ, अगाडि लेखक छ, कवि छ, पछाडि पाठक छ र बिचमा शब्द छ। त्यो शब्द मार्फत उसले आफ्नो अनुभूतिलाई प्रकट गर्ने हो। प्रकट गरिसकेपछि पाठकले ग्रहण गर्ने हो र त्यसले उसको मनमा चिन्तनको गुम्फन सिर्जना गर्छ, धेरै चिन्तनको अन्तर्विरोध सिर्जना गर्छ र त्यसबाट लेखकले चाहिँ क्रियाशीलताको अपेक्षा पनि गरेको हुन्छ। वास्तवमा एक किसिमको अन्तर संवाद हो कविता भनेको, लेखक र पाठक बीचको अन्तर संवाद हो। उसले क्रियाकलाप पनि एक किसिमको चिन्ताको पनि अपेक्षा गरेको हुन्छ। यसरी 2वटा संसार। बिचमा कतै गफ भयो, फोन गर्दाखेरि सरले आफ्नो अनम्युट गरेर फोन गर्नुभयो भने सजिलो होला। फोन चाहिँ नउठाइदिउँ, जसको अनम्युट छ उसले
दुईवटा संसारहरूको सिर्जना हुन्छ। एउटा संसारको सिर्जना कविले कविता लेख्दाखेरि हुन्छ भने अर्को संसारको सिर्जना पाठकले पढ्दाखेरि अथवा सुन्दाखेरि हुन्छ। दुईटा खालका संसारको सिर्जना हुन्छ भन्ने कुरोलाई मैले यहाँ राखेको छु। त्यसैले दुईटा कुरा एकदम महत्त्वपूर्ण हुने भए दुईटाको बीचको संयोजनको सेतु भनेको चाहिँ त्यो चाहिँ शब्द हो। किनभने शब्दमा अनुभूतिलाई जे कुरा भन्नुपर्ने हो त्यो विचारलाई आफ्नो कलालाई शब्दमा प्रकट गर्ने हो कविले। पाठकले पढ्दाखेरि शब्दमा ग्रहण गर्ने हो, त्यसपछि त्यो शब्दलाई डिकोडिङ गरेर उसले अनुभूतिमा बदल्ने हो अथवा त्यसको चिन्तनलाई लिने हो र त्यसको क्रिया जुन अपेक्षा गरेको क्रियाशीलता छ त्यसलाई प्रयोग गर्ने हो। मैले यसलाई मेरो आफ्नो एउटा कविता मार्फत यहाँ दिन खोजेको छु। मैले आफूले सिर्जना गर्दाखेरि म यसरी गर्छु भन्ने कुरोलाई मैले यहाँ देखाउन खोजेको हो। मेरो एउटा आफ्नो संसार हुन्छ मैले सिर्जना गर्दाखेरि। जस्तो म विपस्सनाको ध्यानमा बस्दाखेरि मैले त्यो कविताको ध्यान र विपस्सनाको ध्यानलाई एक रूपमा राखेको छु। मैले त्यहाँ बस्दाखेरि बुद्धत्वको त्यो ध्यानको जुन किसिमको भाव मेरो मनमा आयो, जुन किसिमको अनुराग ममा उत्पन्न भयो, त्यो अनुरागलाई र बाहिरको त्यो बुद्धको चित्रको अथवा बुद्धको दर्शनको त्यो कुराले मलाई कस्तो प्रभाव पार्यो भन्ने कुरोलाई मैले आफ्नो कवितामा प्रकट गरेँ। र त्यो कवितामा प्रकट गर्दाखेरि अब यो कविता सुन्दाखेरि त्यो अनुभूति यदि पाठकको मनमा पनि आयो भने, त्यो सम्प्रेषण भयो भने, त्यो किसिमको गुम्फन त्यहाँ आयो भने, त्यो किसिमको जटिलता त्यसले सिर्जना गर्यो भने, सरलता होइन एकदम जटिलता सिर्जना गर्नु पर्यो पाठकको हृदयमा, एकदमै अन्तर्विरोध हुनु पर्यो उसलाई। दुईटाको बीचमा आफ्नो चिन्तन र कविले दिएको चिन्तनको बीचमा अन्तर्विरोध सिर्जना हुनु पर्यो। त्यसो भयो भने त्यसबाट एक किसिमको गतिशीलता आउँछ। त्यो द्वन्द्वात्मक सम्बन्ध हो। त्यसबाट गतिशीलताको अपेक्षा, एक किसिमको क्रियाशीलताको अपेक्षा कविले गरेको हुन्छ। त्यो क्रियाशीलता आयो भने चाहिँ त्यही चाहिँ प्रभाव हो, त्यही चाहिँ कविता हो, त्यही चाहिँ सिर्जना हो भन्ने चाहिँ मेरो धारणा हो। म मेरो छोटो कविता यहाँ प्रस्तुत गर्छु। अन्तरसंवाद भन्ने कविता छ। यो चाहिँ मैले विपस्सनामा गएर फर्किसकेपछि लेखेको कविता हो। मेरो अनुभूति यसमा छ। त्यस्तो खालको संसार मैले यहाँ सिर्जना गरेको छु। बुद्धसँगको एउटा संसार सिर्जना गरेको छु जसमा एउटा आफैभित्र एउटा बत्ती बालेर त्यो बुद्धत्वसम्म पुग्ने मेरो चाहना चाहिँ यो कवितामा प्रकट भएको छ। त्यो प्रकटीकरण, त्यो अनुभूतिलाई, त्यो जुन किसिमको मेरो अनुराग छ बुद्धत्वप्रतिको, त्यो अनुराग यदि पाठकमा सम्प्रेषण भयो भने चाहिँ त्यो कविता हुन्छ, नभए चाहिँ कविता हुँदैन। सम्प्रेषणै हुन सकेन भने चाहिँ मेरो आत्मतुष्टि मात्रै हुन्छ, त्यो कविता भएर बाँच्न सक्दैन। यही कुरालाई म यहाँ देखाउँछु। तिम्रै अन्तर्मुस्कानले बाँधेको छ मलाई, तिम्रै अन्तर्मुस्कानले बाँधेको छ मलाई, तिम्रो चेतनाको लयले झङ्कृत पारेको छ मलाई, तिम्रै अभ्यागत भएर बस्न मन छ त्यही ज्योतिर्पुञ्जको निकट, मुक्तिको सञ्चरणमा कावा खाँदै जीवन पर्यन्त निमिलित हुन मन छ, आफै भित्रको दीपसँग बलेर त्यही आलोकको बाटो भएर शान्तिको शरणमा जान्छु, ज्ञानको गङ्गामा जान्छु, उज्यालोको आँगनमा जान्छु, बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। यो मेरो मनसँगको संवाद हो। त्यसैले मैले यसलाई अन्तरसंवाद भन्ने शीर्षक दिएको छु। मैले आफ्नो कविता सिर्जनाको प्रक्रिया यहाँहरूसँग सेयर गरेको हुँ। दुईटा संसार, एउटा संसार कविको संसार हो। कविको संसार कविको नियन्त्रणमा हुन सक्छ। पाठकको संसार चाहिँ पाठकको आफ्नो नियन्त्रणमा हुने हो। त्यसमा चाहिँ लेखकले पनि नियन्त्रण गर्न सक्छ, कविले पनि नियन्त्रण गर्न सक्छ। त्यो कविले नियन्त्रण गर्ने भनेको कविको कविताले नियन्त्रण गर्ने हो। यदि त्यो अनुभूति गराउन सक्यो भने कविको नियन्त्रण भयो, नभए कविको नियन्त्रणबाट त्यो बाहिर गयो र त्यो कविता सम्प्रेषण पनि भएन। म चाहिँ अन्तरसंवादलाई कविताको रूपमा राख्ने भएको हुनाले कस्ता शब्दहरू आए भन्ने कुरालाई म कम महत्त्व दिन्छु र मेरो अनुभूतिलाई प्रकट गर्नको लागि ती बिम्बहरू, त्यस्ता खालका बिम्बहरू आएका हुन्छन्, त्यस्ता खालका शब्दहरूलाई मैले चयन गरेको हुन्छु
त्यो चयन गर्ने कुरालाई म यहाँ तलतिर अर्को एउटा शीर्षकमा राख्छु। कविताको लक्ष्य के हो र त्यसको स्वरूप के हो भन्ने बारेमा कविले आफू सबभन्दा पहिले स्पष्ट हुनुपर्छ। म के लक्ष्य राखेर कविता लेखिरहेको छु भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो र म चाहिँ आफू लेख्दाखेरि म कुनमा अडेर लेख्छु भन्ने कुरा पनि म बताउँछु। सबभन्दा पहिलो र अधिकांश लेखकहरूले लेख्ने भनेको व्यक्तिगत अनुभूतिको अनुभवको अन्वेषण गर्ने हो, अनुभवको खोजी हो, एउटा एक्सप्लोरेसन हो। यो आफ्नो अनुभवको धेरै अनुभवहरू कविको मनमा हुन्छन्, ती अनुभवहरूलाई अन्वेषण गर्ने हो, त्यसमध्ये चयन गरिकन त्यसमध्येको आफूलाई सबभन्दा उपयुक्त हुने खालको त्यो विषयलाई उपयुक्त हुने खालको त्यसलाई अन्वेषण गर्ने हो र त्यसलाई उद्घाटन गरेर देखाउने हो सबभन्दा पहिलो। र अहिले चाहिँ लेखिने धेरै कविताहरू चाहिँ दोस्रो खालका छन्, सामाजिक अन्यायको प्रतिकार गरेर। जे अन्याय भइरहेको छ सामाजिक यथार्थको प्रकटीकरण हो पहिलो चाहिँ, दोस्रो चाहिँ हो सामाजिक अन्यायको प्रतिकार। यो चाहिँ एउटा रेसिस्टेन्स कविता हो, प्रोटेस्ट कविता हो। यो कविता यसलाई हामीले चाहिँ इस्यु बेस्ड कविता भन्न सक्छौँ। कुनै मुद्दामा आधारित भएर त्यो मुद्दामा भएको अन्यायलाई प्रतिकार गर्ने गरी लेखिएका कविताहरू दोस्रो खालका कविता हुन्, सामाजिक अन्यायको प्रतिकार गरेर लेखिने कविताहरू। जस्तो महिलामाथि भएका अन्यायको प्रतिकार गरेर अहिले धेरै कविताहरू लेखिरहेका छन्। यो बलात्कारका कुराहरू छन्, नारीमाथि भएका हिंसाका अरू खालका हिंसाका कुराहरू छन्, पितृसत्तात्मक समाजले गरेका अन्यायका कुराहरू छन्, अथवा दलितमाथि सवर्ण समाजले गरेका अन्यायका कुराहरू छन्, अथवा जनजातिप्रति गरेका, अथवा क्षेत्रप्रति कुनै क्षेत्रप्रति गरेको, अथवा कुनै पनि अरू खालको लैङ्गिकताका अभिव्यक्तिहरू, अपाङ्गताको अभिव्यक्तिहरू जसरी आइरहेका छन् तिनीहरू चाहिँ सामाजिक अन्यायको प्रतिकार गर्नको लागि लेखिएका कविता हुन्। तिनीहरू प्रोटेस्ट पोएट्री हुन्। त्यसको धेरै प्रचलन अहिले छ र त्यसले समाजमा धेरै मान्छेहरूलाई क्रियाशील पनि बनाउँछ। मैले अघि भनेको थिएँ सम्प्रेषण भयो कविता भने त्यसले पाठकलाई क्रियाशील पनि बनाउँछ, त्यो विचारतिर एक किसिमको विचारधारालाई त्यसले प्रकट गर्छ। त्यसले गर्दाखेरि यस्ता खालका कविताहरू समसामयिक रूपमा निकै बलिया हुन्छन् र यसमा अलिकति कलात्मकता थपियो भने ती कविताहरू निकै शक्तिशाली बन्छन्, पछिसम्मको लागि पनि ती शक्तिशाली बन्छन्। तपाईँहरूले उदाहरणको लागि सत्ता तिवारीको के तिमीले मलाई आविष्कार गर्यौ भन्ने कविता तपाईँहरूले पढ्नुभयो भने त्यो थाहा पाउनुहुन्छ। सबै कुरा पुरुषहरूले गरिरहेको स्थितिमा, सबै कुरा सत्ताका मान्छेहरूले गरिरहेको स्थितिमा मैले यो मान्छेलाई बनाएँ भन्ने गरी महिलाहरूको सन्दर्भमा श्रीमान छ भने श्रीमानलाई लाग्छ ओहो मैले श्रीमतीलाई यस्तो ठाउँमा पुर्याएँ, मैले बनाएँ, मैले अवसर दिएँ भन्ने लाग्छ। दाइहरू छन् भने बहिनीहरूलाई मैले अवसर दिएर गरेको हो भन्ने खालको लाग्ला, अथवा बुवा आमाहरू छन् भने छोरीहरूलाई मैले गरेको हो भन्ने लाग्ला। सबैले त्यसको त्यो फाइदा चाहिँ मैले आफूले गरेको हो भनेर लिन चाहन्छन्, त्यसको क्रेडिट चाहिँ आफूले लिन चाहेका हुन्छन्। त्यसलाई प्रतिवाद गरिकन सरिता तिवारीले लेखेको कविता निकै शक्तिशाली छ। म त्यसको निष्कर्ष मात्रै सुनाउँछु। यसमा यो लामो कविता हो, के तिमीले मलाई आविष्कार गर्यौ। यो समकालीन प्रतिनिधि नेपाली नारी कवितामा सङ्कलन मैले सम्पादन गरेको किताबमा सङ्कलित छ। उहाँको प्रश्नहरूको कारखाना कवितामा यो कविता छ। यो हावा कसको हो, यो हावा कसको हो, यो माटो र पानी कसको हो, कसका हुन् इतिहास धर्म र कला, कसका हुन् विचार शब्द र लय। स्क्रिन तल सरेन, स्क्रिन तल सरेन। कविताको लक्ष्य र स्वरूप म कविता चाहिँ यहाँ राखेको छैन, टाइप गरेको छैन, म कविता सङ्ग्रहबाट पढिरहेको छु। के तिमीले मलाई आविष्कार गर्यौ यसको शीर्षक हो। यो हावा कसको हो, यो माटो र पानी कसको हो, कसका हुन् इतिहास धर्म र कला, कसका हुन् विचार शब्द र लय, को हो सृष्टिको उत्तराधिकारी, को हुँ म, केवल तिमीले प्रदर्शनीमा राखेको निर्जीव निर्विवेक निष्प्रिय पुतली। जन्मजात मैले लिएर आएको छु आफूसँग
एउटा नैसर्गिक अनुहार। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। यो पितृ सत्तात्मक समाजको विरुद्धमा त्यसको प्रतिकार गरेर त्यसको अन्यायको प्रतिकारमा आफ्नो अस्तित्वलाई स्थापना गर्नको लागि जुन त्यसमा आफ्नो अभिव्यक्ति दिएको छ त्यो चाहिँ वास्तवमा सामाजिक अन्यायको प्रतिकार हो। यस्तो खालको प्रतिकारका कविताहरू अहिले निकै धेरै लेखिएका छन् र निकै सशक्त पनि छन्। तपाईहरुले चिबेचरा कविता पढ्नुभयो भने केशव सिलवालको एउटा चिबेचरा किन राष्ट्रिय चरा हुन सक्दैन, किन डाँफे मात्र राष्ट्रिय चरा हुन सक्छ, किन चिबेचरा हुन सक्दैन? यो भूमिमा बस्ने, यही रुखमा अन्डा पार्ने, त्यही गुड बनाउने, अन्डा पार्ने, बच्चा हुर्काउने एउटा चरा किन राष्ट्रिय चरा हुन सक्दैन भनेर जुन किनारामा पारिएका जातिहरू छन् अथवा वर्णहरू छन् अथवा लिङ्गहरू छन् अथवा क्षेत्रहरू छन्, यी कुराहरूको पक्षबाट निकै दह्रो आवाज निकालिएको छ। यस्तो खालको कविता लक्ष्य के हो भनेर त्यसैले कविले पहिले निर्धारण गर्यो भने त्यस किसिमको कविता आउन सक्छ। प्रकृतिको सुन्दरताको वर्णन गरेर मात्र कविता सिर्जना गर्न पनि सकिन्छ। मैले पनि त्यस्तो धेरै कविताहरू सिर्जना गरेको छु। मेरो कवितामा चाहिँ मैले आफूले प्रकृति र प्रेमलाई दुईटालाई जोडेर दुईटा अर्थ लाग्ने गरी मेरो आफ्नो कविता बनाएको हुन्छु। त्यसैले प्रकृतिको मात्रै होइन, प्रकृतिलाई चाहिँ बाहिर देखिने बनाउने र प्रेमलाई चाहिँ भित्र राखेर, खास वर्णन चाहिँ प्रेमको हुन्छ तर बाहिर देख्दाखेरि चाहिँ प्रकृतिको हुन्छ। म त्यस्तो तरिकाले कविता लेख्छु। मैले प्रिय ऋतु भन्ने कविता लेखेको छु। देख्दाखेरि ऋतुको प्रशंसा गरेको जस्तो छ, बाहिरको ऋतुको यो मौसमको प्रशंसा गरे जस्तो छ, तर भित्र चाहिँ मैले आफ्नो प्रेमलाई त्यसमा प्रकट गरेको छु। त्यस्तो तरिकाले पनि कविता लेख्न सकियो। त्यसपछि कुनै कुनै कविता हुन्छन् शब्दको खेल मात्र। यसलाई उत्तर आधुनिकतावादीहरूले एपोरिया भन्छन्। यो एपोरिया सिर्जना गर्ने, भित्रभित्रै त्यो शब्दको खेल बनाउने र शब्दहरूको बीचमा, अर्थहरूको बीचमा एकदम सङ्घर्ष सिर्जना गरिदिने, तर बाहिर निस्किँदाखेरि चाहिँ त्यसको अर्थ खास अर्थ हुँदैन। त्यस्तो एपोरिया सिर्जना गरेर पनि हामीले कविता सिर्जना गर्न सक्छौँ। तपाईँले आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्, ईश्वर वल्लभको कविता पढ्नुभयो भने त्यो खालको थाहा पाउनुहुन्छ। बिम्ब र विपर्यासमा खाली सन्देह प्रकट गर्ने र शब्दको खेल बनाउने एक किसिमको एपोरिया हो। यो यस्तो खालको कविता पनि छ। यो चाहिँ कविको लक्ष्य के हो भन्ने कुराको बारेमा मैले छोटो कुरा राखेको। त्यसपछि छ विचार। विचार कविताको सबभन्दा मूल हो। के विचार प्रकट गर्ने भन्ने आधारमा नै त्यो विषयवस्तु लिइन्छ र त्यस अनुसारको स्फुरन हुने हो कविलाई। मैले यसरी राख्छु, यो विचार राख्नको लागि चाहिँ म यसरी सुरु गर्छु, यसरी अन्त्य गर्छु, यस्तो खालको सम्प्रेषण पक्ष राख्छु, यस्तो खालको प्रतिक्रिया देखाउँछु, यो खालको तथ्यहरू राख्छु, अन्त्यमा यसरी निष्कर्ष राख्छु भनेर उसले एक किसिमको माइन्ड सेट गर्छ, दिमागमा त्यस्तो खालको बनाउँछ। त्यो बनाइकन उसले कविता लेख्छ। त्यसैले मानसिक स्वरूप चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। दिमागमा सबै कुरालाई सरल बनाएर राख्ने र कुन बेलामा आफूलाई चित्त बुझ्छ त्यहाँदेखि सुरु गर्ने। त्यसैले विचार चाहिँ कविको मनमा लेख्ने विचार चाहिँ वर्षौँदेखि भित्र बसिरहेको हुनसक्छ, गुम्फित भइरहेको हुनसक्छ र कुनै त्यस्तो बिम्ब भेट्यो भने सट्ट त्यसले बाहिर आउने अवस्था पाउन सक्छ। मैले आफूले लेखेको कविताको मैले यहाँहरूलाई सुनाउन चाहन्छु। तिमीले मलाई बिर्स्यौ भन्ने मैले एउटा कविता लेखेको छु। धेरै पहिलेदेखि, झन्डै 10 वर्षदेखि मलाई चाहिँ त्यो किसिमको भाव चाहिँ दिमागमा आइरहेको थियो। अनि त्यो आइरहे पनि मैले लेख्न सकेको थिएन। कहाँबाट सुरु गर्ने, कुन खालको बिम्बलाई समाउने भन्ने कुरो चाहिँ मैले बनाउन सकेको थिइनँ। त्यही बेलामा मैले पाब्लो नेरुदाको एउटा कविता पढेँ, लभ पोएट्री, उहाँको पहिलो सङ्ग्रह छ, त्यो सङ्ग्रहको एउटा कविता पढेँ, इफ यु फरगेट मी भन्ने कविता पढेपछि ठ्याक्क मलाई चाहिँ आफ्नो कुरासँग त्यहाँ मेल भएको जस्तो मलाई लाग्यो। र उसले लेखेको कुरा त अलि फरक छ। मलाई चाहिँ मेरो दिमागमा आइरहेको कुरोलाई अनि मैले त्यहाँबाट सुरु गरेँ। गुलाबको फुल, त्यहाँ पनि गुलाबको फुलको प्रसङ्ग छ। त्यो गुलाबको फुलको बिम्ब पढेपछि अनि मलाई लाग्यो मैले भन्न खोजेको कुरो चाहिँ यो हो, मैले दिन खोजेको बिम्ब चाहिँ यसबाट ठिक हुन्छ भनेर चाहिँ मैले अनि गुलाबको फुल फुल्न छोड्ने छैन,
यो हुन छोड्ने छैन, हावा बग्न छोड्ने छैन, घाम लाग्न छोड्ने छैन, केही पनि हुने छैन, तिमीले मलाई बिर्स्यौ भनेर मैले अन्तिममा चाहिँ अरू कसैलाई पनि फरक पर्दैन, केवल मलाई मात्रै फरक पर्छ भन्ने तरिकाले मैले त्यसलाई अन्त्य गरेको छु। त्यो सुरुवातको जुन बिम्ब छ त्यो चाहिँ पाब्लो नेरुदाले प्रयोग गरेको बिम्ब हो, गुलाबको फुलको बिम्ब। त्यहाँ त्यसको सन्दर्भ अर्कै तरिकाले राखेको छ, तर त्यो गुलाबको फुलको सन्दर्भ पढिसकेपछि अनि मलाई लाग्यो मेरो लागि सबभन्दा उपयुक्त चिज चाहिँ यही हो र यही बिम्बबाट म आफ्नो कुरालाई प्रकट गर्न सक्छु भन्ने मलाई लाग्यो र मैले लेखेँ। कुनै कविताको प्रभाव पर्यो अथवा के पर्यो भनेर कसैले भन्ला भन्ने कुरो मलाई मतलब थिएन, किनभने मलाई चाहिँ एकदमै चित्त बुझ्यो धेरै समयसम्म गुम्फनमा भइरहेको चिज भएको हुनाले मैले त्यसलाई प्रकट गर्न सकेँ। त्यसैले विचार चाहिँ आउँछ, विचार आइसकेपछि त्यसलाई केले समातेर अगाडि बढाउँछ, केले स्फुरित गराउँछ भन्ने कुरो चाहिँ कुनै दृश्यले बनाउन सक्छ, कुनै भावले बनाउन सक्छ, कुनै अध्ययनले बनाउन सक्छ, केही चिजले पनि गराउन सक्दो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ। त्यसपछि पाठकको मनस्थिति कस्तो छ भन्ने खालको, पाठकको मनमा के कुरा सिर्जना गर्ने भन्ने खालको कुरा पनि लेखकले सोचिरहेको हुन्छ। व्यङ्ग्य सिर्जना गर्ने हो कि त्यसप्रति प्रतिक्रिया सिर्जना होस् भन्ने सोच्ने हो कि अथवा क्रियाशीलता होस् भन्ने सोच्ने हो कि, जस्तो माथि भनेको थियो सामाजिक अन्यायको प्रतिकार गरेर लेखेको कविता छ भने त्यसमा चाहिँ पाठकहरू चाहिँ क्रियाशील हुन् त्यतातिर भन्ने खालको सोच राखिरहेको हुन्छ कविले र त्यस अनुसार उसले आफ्नो ढाँचा तय गर्छ। कुन खालको लयमा लेख्ने हो, गद्य लयमा लेख्ने हो कि पद्य लयमा लेख्ने हो, छन्दमा लेख्ने हो कि गद्यमा लेख्ने हो भन्ने कुरा उसले निर्धारण गर्छ। म चाहिँ गद्यमा लेख्ने, म पहिले छन्दमा कविता लेख्थेँ, 10-12वटा कविता मैले छन्दमा लेखेको छु। 8-9वटा त प्रकाशित पनि छन्, धेरै प्रसारण पनि भएका थिए। वाचन गर्न चाहिँ मलाई निकै मिठो लाग्थ्यो। पछि चाहिँ मलाई के लाग्यो भने मेरा सीमाहरू छन्, छन्द कवितामा पनि सीमाहरू छन् र मेरा पनि छन्द प्रयोगमा सीमाहरू छन्। त्यो सीमाका कारण मेरो लागि छन्द कविता उपयुक्त छैन। अभ्यास गर्न सकिन्छ, अभ्यास गरेर लेख्न सकिन्छ, प्रयास गर्न सकिन्छ, तर त्यो प्रयास गर्दाखेरि आफ्नो मन चाहिँ खुसी हुँदैन। त्यसले गर्दाखेरि मैले छन्दको कविता लेख्न छोडेर म गद्यमा प्रवेश गरेँ र गद्यमा कविता लेख्दाखेरि आफूलाई अभिव्यक्त भएको, स्वतन्त्रतापूर्वक अभिव्यक्त हुन सकेको जस्तो मलाई लाग्छ र नयाँ खालको विषयले नयाँ खालको लय पनि समाउनुपर्छ भन्ने मेरो मान्यता छ। पुरानो विषयको लागि पुरानो छन्द ठिक छ, नयाँ विषयको लागि छन्द पनि नयाँ खालको समाउनुपर्छ। आफै बनाउनु पर्यो कि भने नभए गद्यमा भयो भने चाहिँ स्वतन्त्रताको अवकाश धेरै हुन्छ। त्यसले गर्दा मलाई सजिलो पर्छ भन्ने चाहिँ मैले सोचेँ। नयाँ विषय उठाउनको लागि चाहिँ नयाँ खालको भाषा पनि समाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्यो र मैले त्यसरी कविता सिर्जना गरेँ। अर्को महत्त्वपूर्ण पक्ष छ कविताको भाषा। कविताको भाषा मेरो विचारमा बिम्बको भाषा हो। बिना बिम्ब कविताको सिर्जना चाहिँ त्यो लगभग असम्भव जस्तै हो, किनभने बिम्बले कवितामा शब्दको मानसिक चित्र सिर्जना गर्छ। पढ्ने मान्छेमा चाहिँ एक किसिमको ठोस खालको अनुभूति हुन्छ। यो कवितालाई ठोस बनाउने, मूर्त बनाउने एउटा साधन हो बिम्ब भनेको चाहिँ। किनभने बिम्ब भनेको चाहिँ हाम्रो इन्द्रियहरूले ग्रहण गर्ने कुराहरू हुन्। इन्द्रियले ग्रहण गर्ने भनेको आँखाले ग्रहण, 5वटा इन्द्रियहरू छन् हाम्रा, ज्ञानेन्द्रियहरू छन्। दृश्य आँखाले गर्छ, श्रव्य कानले गर्छ, घ्राण नाकले गर्छ, स्पर्श छालाले गर्छ, स्वाद जिब्रोले गर्छ भने यसबाट जति पनि किसिमका अभिव्यक्तिहरू आउँछन् तिनीहरू ठोस अभिव्यक्ति हुन्छन्। तर त्यो ठोस अभिव्यक्तिहरू यदि आलङ्कारिक रूपबाट आए भने तिनीहरूले चाहिँ त्यसमा मिठास सिर्जना गर्छन्, त्यसलाई लयात्मक पनि बनाउँछन्। मिठो लयात्मक भयो भने त्यो मिठो पनि हुन्छ र विचारहरूलाई चाहिँ त्यसले दरो अडानका साथ त्यसलाई सम्प्रेषण गर्छ र पाठकहरूले पनि त्यसलाई मिठो रूपमा ग्रहण गर्छन्। विचारलाई मात्रै सिधै प्रस्तुत गर्दाखेरि चाहिँ ग्रहण नगर्ने सम्भावना बढी हुन्छ भने बिम्ब मार्फत प्रस्तुत गर्यो भने त्यसले मिठो तरिकाले प्रस्तुत गर्छ। यसरी बिम्बहरू बनाउनको निम्ति अलङ्कारहरूको उपयोग गर्छ कविले। उपमा अलङ्कार, रूपक, उत्प्रेक्षा जस्ता अलङ्कारहरू, अतिशयोक्तिहरू उसले प्रयोग गरेको हुन्छ। थाहै नपाइकन पनि उसले प्रयोग गर्छ। थाहा पाउनु पर्दैन यो उपमा हो, यो रूपक हो, यो उत्प्रेक्षा हो, यो अतिशयोक्ति हो भनेर थाहा पाइरहनु पर्दैन कविले। उसले आफूलाई सहज हुने गरी
प्रकट गर्छ। किन प्रकट गर्छ? बिम्बमा किन चाहिन्छ त? कविताको भाषा किन बिम्बमय हुनुपर्छ भने कविता भनेको चाहिँ अनुभूतिको प्रकटीकरण हो। अनुभूति भनेको चाहिँ देखिँदैन, अनुभूतिलाई देखाउनको लागि अनुभूतिलाई चाहिँ अडिने ठाउँ चाहिन्छ। त्यो ठाउँ भनेको ठोस कुरा हो। त्यो ठोस कुरा भनेको बिम्ब हो। बिम्बमा अडिएर अनुभूति पाठक कहाँ पुग्छ र पाठकले त्यो बिम्बको मिठासता सहित त्यसलाई ग्रहण गर्छ र त्यसको आनन्द लिन्छ। त्यसले गर्दा बिम्ब सिर्जनाका लागि कविले धेरै प्रयास गर्नुपर्छ। अब साहित्यमा बिम्बवाद भन्ने एउटा छुट्टै वाद पनि चलेको छ, जसले कवितालाई सकेसम्म घनत्वपूर्ण, सकेसम्म संक्षिप्त बनाउने र सकेसम्म एउटा केन्द्रीय बिम्ब सिर्जना गरेर त्यो केन्द्रीय बिम्बको ठ्याक्क प्रभाव चाहिँ पाठकको मनमा परोस् भन्ने खोज्ने त्यस्तो खालको सुरु भएको थियो। एजरा पाउन्डले त्यो सुरु गरेका थिए। मलाई चाहिँ एजरा पाउन्डको त्यो भाव चाहिँ एकदमै मनपर्छ। ठोस बिम्बका साथ प्रकट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म धेरै महत्त्व दिन्छु। ठोस बिम्ब हुनुपर्छ। त्यो ठोस बिम्ब भनेको चाहिँ देख्न सकिने, छुन सकिने, अनुभव गर्न सकिने हो। मैले सरस्वती प्रतीक्षाको एउटा कविता पहिले फेसबुकमा सेयर गरेको थिएँ, तथागत मलाई उत्खनन गर भन्ने कविता। त्यसमा धेरै बिम्बहरू सिर्जना गरिएको थियो। यस्तो खालको एउटा परिवेश सिर्जना गरेको थियो। निरञ्जना नदीको किनारको एउटा परिवेश सिर्जना गरेको थियो। बुद्धले तपस्या गरिरहेको, झन्डै झन्डै मर्ने स्थितिमा पुगेको, तपस्या गरेर सुकेर र त्यस्तो बेलामा खिर लगेर गएकी छिन्। त्यसमा बुद्धलाई खुवाउनको लागि। त्यसपछि त्यो खिर लगेर गएपछि उनले खिर खान्छन्। खाइसकेपछि त्यो खिर खाएको चाहिँ के हो त? त्यो एउटा बिम्ब हो। त्यो बिम्बलाई चाहिँ उसले सरस्वती प्रतीक्षाले यति मिठोसँग त्यहाँ प्रस्तुत गरेकी छिन् कि वास्तवमा त्यो तिमीले खिर खाएको होइनौ, त्यो चाहिँ मेरो भावको चुम्बन थियो। त्यो चुम्बन तिमीले ग्रहण गरेका हौ भनेर बुद्धको जुन बुद्धत्व छ त्यो बुद्धत्व चाहिँ प्रेमबाट प्रकट भएको हो, प्रेमबाट उद्बोधन भएको हो, उद्घाटन भएको हो भन्ने कुरालाई त्यसमा साह्रै मिठो बिम्ब बनाएर प्रस्तुत गरिएको छ। त्यसमा प्रस्तुत गरेको खिरको स्वाद, त्यसले स्वाद दिन्छ। त्यसैले त्यो एउटा सुन्दर बिम्ब भयो, किनभने ठोस बिम्ब भयो, स्वादसित सम्बन्धित भएको हुनाले देखिने चिज भयो। बुद्धको आकार देखिने भयो, नदी देखिने भयो, त्यो गाउँ देखिने भयो, त्यो नदीको छाल देखिने भयो। दृश्य बिम्बहरू, स्वादका बिम्बहरूलाई जोडेर प्रेम भनेको त देखिँदैन, त्यो चाहिँ अदृश्य कुरा हो। त्यसैले कविले सकेसम्म अदृश्य बिम्बहरू भन्दा दृश्य बिम्बहरू, ठोस बिम्बहरू सिर्जना गर्यो भने पाठकहरूलाई चाहिँ ग्रहण गर्न धेरै सजिलो पर्छ र त्यसले राम्रो इफेक्ट पनि पार्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो विपर्यास, जसले जटिल बिम्बहरूको सिर्जना गर्छ। कहिलेकाहीँ चाहिँ यस्तो विपर्यासको सिर्जना देखावटी मात्रै पनि हुनसक्छ, तर धेरै जसो स्थितिमा विपर्यासको सिर्जनाले चाहिँ जटिल बिम्बहरूको सिर्जना गर्छ। जति कवितामा भित्र जतिको अन्तर्विरोध छ, जति जटिलता छ, पाठकहरूमा हुने सम्प्रेषण पनि त्यति दीर्घकालीन हुन्छ भन्ने मान्यता छ। म पनि यो कुरालाई स्वीकार गर्छु। एकचोटि सर पढ्दाखेरि सर बुझिने खालको कविता चाहिँ राम्रो कविता होइन भन्ने मेरो धारणा छ। जो सम्प्रेषण हुन्छ त्यो कविता चाहिँ राम्रो कविता हो। कविता चाहिँ अन्डरस्ट्यान्डिङको कुरा होइन, कम्युनिकेसनको कुरा हो। त्यसैले उसको सिर्जना, उसको अभिव्यक्ति, उसको अनुभूति चाहिँ पाठकले लिनु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो र त्यसले त्यसको भित्र केही न केही उथलपुथल चाहिँ सिर्जना गर्नु पर्यो। त्यो उथलपुथलमा अन्तर्विरोध होस् र त्यसले एउटा गतिशीलता प्राप्त गरोस्। अन्तर्विरोधबाट प्राप्त गर्ने गतिशीलता चाहिँ महत्त्वपूर्ण कुरा हो। सजिलोसँग त्यसलाई स्वीकार गरिहाल्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। त्यसैले जटिल बिम्बहरू जुन विपर्यास प्रयोग गरिएको हुन्छ, विपर्यास भनेको प्याराडक्स हो, एकदम उल्टो कुरालाई प्रस्तुत गरेको। जस्तो कालो घाम भनेर प्रस्तुत गर्यो भने त्यो एउटा महत्त्वपूर्ण बिम्ब हुनसक्छ, एउटा विपर्यासको बिम्ब हुनसक्छ। विपर्यास पनि बिम्ब सिर्जना गर्ने एउटा तरिका हो, तर यो तरिका चाहिँ अलि जटिल खालको छ। मैले धेरैवटा कविताहरूमा, आफ्नो कविताहरूमा चाहिँ म विपर्यास सिर्जना गर्न रुचि राख्छु र त्यसबाट आओस्, नयाँ खालकोपन आओस् भन्ने चाहिँ मेरो चाहना हुन्छ। कविताको संरचना, त्यसपछि कविले कविताको संरचना कसरी भन्ने कुरालाई ख्याल गर्छ। कसले भन्ने हो कवितामा? आफै सबै कुरो आफै भन्ने हो कि
अथवा अरू पात्रहरू सिर्जना गरेर भन्न लगाउने हो कि कसरी भन्ने हो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। कवि आफैले भनेको छ, आफ्नो बारेमा आफ्ना अनुभूतिहरू व्यक्त गरेको छ। हामीले जस्तो माधव घिमिरेको कविता वैशाख कवितामा देख्छौँ, मलाई यस्तो लागेको छ, वैशाख यस्तो छ भनेर सबै आफ्ना कुराहरू प्रस्तुत गरिरहेको छ कविले। त्यो एक खालको संरचना हुन्छ, त्यसलाई हामीले प्रगीतात्मक यो लिरिकल हुन्छ यस्तो खालको कविता। अर्को खालको कविता हुन्छ आख्यानात्मक, कथाको रूपमा प्रस्तुत गरेको हुन्छ, कथा जस्तो बनाएको हुन्छ। अलि लामो कविता लेख्नेहरूले धेरै जसोले कवितालाई कथा जस्तो बनाएका हुन्छन्। जस्तो अघि मैले कुरा गरेको थिएँ, सरस्वती प्रतीक्षाको तथागत मलाई उत्खनन गर भन्ने कविता चाहिँ आख्यानात्मक खालको छ। त्यसमा बुद्धलाई एउटा पात्रको रूपमा, त्यसपछि त्यहाँ खेत दिने केटीलाई चाहिँ एउटा पात्रको रूपमा, त्यसपछि त्यहाँ परिवेश, त्यो सबै ऐतिहासिक परिवेशलाई पुनर्सिर्जना गरिएको छ र उनीहरूको कुरालाई त्यहाँ प्रस्तुत गरिएको छ, कथा जस्तो बनाएर प्रस्तुत गरिएको छ। त्यसैले त्यो आख्यानात्मक खालको संरचनाको कविता हो। नाटकीय खालको पनि हुन्छ, जस्तो हामीले गोपाल प्रसाद रिमालको कविता पढेका छौँ, आमाको सपना। नाटकीय छ, दुईटा पात्रहरू छन्, दुईटा पात्रको बिचमा संवाद भएर त्यो कविता सकेको छ, त्यहाँ अरू कसैले बोलेको छैन। कुनै कुनै कविता हुन्छन् सम्बोधन गरिएका कविताहरू हुन्छन्, सम्बोधन गरेर लेखेका कविताहरू अहिले चाहिँ निकै धेरै महत्त्व छन्। सम्बोधन गरेर लेखेका कविताहरू धेरै महत्त्वपूर्ण छन्। एउटा पात्रलाई सम्बोधन गरिएको हुन्छ, कहिलेकाहीँ परिवेशलाई सम्बोधन गरिएको हुन्छ, कहिलेकाहीँ कुनै भावलाई सम्बोधन गरिएको हुन्छ। मैले चाहिँ धेरैवटा कविताहरू सम्बोधन गरेर लेखेको छु मैले आफूले चाहिँ, र त्यो सम्बोधन चाहिँ देख्दाखेरि कुनै नाम जस्तो लाग्छ, तर मैले त्यो भावलाई सम्बोधन गरेको हो। जस्तो अनामिका भनेको छ भने अथवा मौनता भनेको छ भने त्यहाँ चाहिँ मैले एउटा भावलाई सम्बोधन गरेको छु, भावलाई बिथोल्न खोजेको हो, त्यो चाहिँ तरङ्ग सिर्जना गरिदिन खोजेको हो। त्यस्तो तरिकाले द्वितीय पुरुष दृष्टिबिन्दु प्रयोग गरेर सम्बोधन कविताहरू पनि लेखिएका छन्। हामीले आधुनिक कविताहरू हेऱ्यौँ भने कुनै कुनै कविताहरूमा चाहिँ मिश्रण पनि प्रयोग गरिएको छ। आफ्नो कुरा पनि छ, कथा जस्तो पनि छ, कतै कतै नाटक जस्तो पनि छ, कतै पत्रकारिताको कुरा पनि प्रयोग गरेको छ, कतै सिनेमाको पटकथा जस्तो पनि बनाइएको छ। यस्तो तरिकाले पनि शङ्कर भनेको यो मिश्रण हो, हाइब्रिड तरिकाले पनि कविताको संरचना बनाइएको हुन्छ। यस्ता कविताहरू केही कविता छन्, जस्तो हामीले ममिलाको भीमसेन थापाको सुसाइड नोट पढ्यौँ भने थाहा पाउँछौँ। त्यसमा टेलिभिजनमा समाचार भनिरहेको कुरा छ र सँगसँगै आत्महत्याको सुसाइड नोटको पनि दुईटा कुरालाई मिलाएर कथा पनि राखेको छ र वर्तमान कुरालाई पनि जोडेको छ। त्यस्तो तरिकाले पनि कविता बनाउन सकिन्छ। संरचनामा पनि कविहरूले ध्यान दिएका हुँदो रहेछन् भन्ने कुरो हामीले थाहा पाउँछौँ। त्यसै गरिकन अब गद्यलय प्रयोग गर्ने कि नियमित पद्यलय प्रयोग गर्ने, अनियमित तरिकाले स्वतन्त्रतापूर्वक लेख्ने हो भने गद्यलय ठिक छ। अधिकांश अब गोपाल प्रसाद रिमाल पछि अधिकांश लेखकहरूले गद्यलय प्रयोग गरेका छन्। पद्यलयमा एक किसिमको सीमितता हुन्छ, एक किसिमको बन्धन हुन्छ, धेरै चिज मिलाउन पर्छ। मिलाउनको लागि चाहिँ धेरै अभ्यास गर्नुपर्छ। आफ्नो भावलाई धेरै ठाउँमा खुकुलो तरिकाले प्रस्तुत गर्न सकिँदैन। कति ठाउँमा एक लाइनमा भन्नुपर्ने कुरालाई 2-3 लाइनमा भन्नुपर्ने पनि हुनसक्छ। छन्द मिलाउनको लागि रस दीर्घ बिगार्नु पर्ने हुनसक्छ। शब्दहरूको सीमितता हुनसक्छ। त्यसले गर्दाखेरि वाल्ट व्हिटमनले आफ्नो लिव्स अफ द ग्रासमा पहिलो पटक एकदमै स्वतन्त्रतापूर्वक कवितालाई प्रस्तुत गरेर कविताको एउटा नमुना, नयाँ खालको नमुना प्रस्तुत गरेका थिए। मेरो धारणा चाहिँ नयाँ खालको विषय लिनु छ भने, त्यसले नयाँ खालको रूपलाई प्रयोग गर्यो भने, नयाँ खालको स्वरूपलाई प्रयोग गर्यो भने त्यो चाहिँ राम्रो हो। त्यसैले पुरै लयमा लेख्दा पनि ठिक छ। अब यहाँ हाम्रो अतिथि कवि हुनुहुन्छ जीवनाथ धमलाजी, अब उहाँले आफ्नो कुरा प्रस्तुत गर्नुहुन्छ। उहाँले धेरै छन्दमा पनि कविता लेखेको हुनाले नवीन विषयलाई नवीन पृथक खालको स्वरूपबाट व्यक्त गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। त्यसले गर्दाखेरि म चाहिँ पद्यबाट गद्यतिर गएको हुँ भन्ने कुरो मैले अघि व्यक्त गरिसकेँ। र चिन्तनको, आफ्नो चिन्तनको तरङ्ग जुन छ, जुन सिर्जना गर्ने क्षमता छ, त्यो तरङ्गसँग शब्द सौन्दर्यलाई हामीले सम्मिलन गर्न सक्यौँ भने त्यो चाहिँ राम्रो खालको कविता बन्छ। त्यसैले मैले माथि भन्न खोजेको नवीन विषय पृथक स्वरूप, यो चाहिँ मेरो सोच हो। चिन्तन यदि हामीले नयाँ खालको तरङ्ग सिर्जना गर्ने खालको चिन्तन हामीले लिएका छौँ भने
शब्द सौन्दर्य पनि त्यही किसिमले प्रकट गर्नुपर्छ, त्यही किसिमले सम्प्रेषण होस् भन्ने हामीले चाहना राख्नुपर्छ। दुईटालाई सम्मिलन गर्दाखेरि त्यो कविता चाहिँ शक्तिशाली बन्छ भन्ने चाहिँ मेरो मान्यता हो। र मैले एउटा कविता मैले लेखेको कविता म सुनाउँदैछु। यो कवितामा कसरी विपर्यास प्रयोग गरेको छ भन्ने कुरो पहिलो अनुच्छेदमा यहाँहरूले थाहा पाउनुहुन्छ। फेरि अनुभवलाई महत्त्व दिएर लेखेको कविता हो। फेरि भेटौँला कुनै दिन, फेरि भेटौँला कुनै दिन, बिर्सिसकेको सम्झनाको त्यही किनारामा। बिदा लिँदैछु है आज त तिमीसितको लामो सम्बन्धको यो छोटो यात्राबाट। अन्तिम हुन सक्छ हृदयबाट लहरिने यो आवाज। भिजेको जमिन जस्तो उर्वर ठाउँमा कलकलाइरहेको यो स्नेहको लता। अन्तिम हुन सक्छन् समुद्रको गहिराईबाट प्रस्फुटित भएर आकाशमा फुलिरहेका अमृतका बादल, अमृत जस्ता बादलका फूलहरू। हावामा निष्फिक्री कुदी हिँडेका सिमलका रुखबाट उडे जस्ता आशाका भुवाहरू। सूर्यको हाँगाबाट झरेर आँसुसित मुस्कुराइरहेका जिन्दगीका कल्पनाहरू। तिमीसित बाँडेर बाँकी रहेका कठिन पदचापका हरेक कोलाहल। तिमीसित भोगेर बाँकी रहेका सक्रिय वास्तविकताका हरेक सपना। अन्तिम भइसकेका यी सबैलाई जलाएर आफ्नै आँखाको चिहानमा चाहन्छु म फेरि एक पटक पुरै खरानी हुन र फिनिक्स चरा झैं आफ्नै खाकबाट बौरिएर हुरुर उड्न। चाहन्छु म पनि एक पटक पुरै खरानी हुन र फिनिक्स चरा झैं आफ्नै खाकबाट बौरिएर फेरि हुरुर उड्न। पर्खिराख फेरि भेटौँला कुनै दिन, बिर्सिसकेको सम्झनाको त्यही किनारमा। चिनौला अर्कै चौतारी र सँगै बसौँला बात मारेर निशङ्क। यो कवितामा मैले एउटा केन्द्रीय बिम्ब राखेको छु र त्यो केन्द्रीय बिम्ब भनेको चाहिँ फिनिक्स चरो हो। फिनिक्स चरो एउटा मिथकीय चरो हो, जुन चरो चाहिँ आफै बुढो भइसक्यो भने आफै आगो जम्मा गरेर अथवा आगोमा गएर आत्महत्या गर्छ र आत्महत्या गरिसकेपछि त्यो आत्महत्या गरेको चराको खरानीबाट अर्को नयाँ चरो निस्किन्छ, नयाँ खालको चरो निस्किन्छ र झन् सक्रियतापूर्वक अघि बढ्छ। यो एउटा मिथकीय चरो हो फिनिक्स। यो फिनिक्स चरोलाई मैले केन्द्रमा राखेर आफ्नो कविता बनाएको छु। म पनि नयाँ खालको जीवन चाहन्छु, म पनि आफ्नै खाकबाट आफ्नै खरानीबाट बौरिएर फेरि उड्न चाहन्छु, नयाँ खालको जीवन चाहन्छु, नयाँ खालको व्यवस्था चाहन्छु भन्ने कुरोलाई चाहिँ मैले यो कवितामा राख्न खोजेको थिएँ। दुईटै कुरालाई यसले सँगसँगै देखाउन सक्छ, प्रेमलाई पनि देखाउन सक्छ र समसामयिक वातावरणलाई पनि देखाउन सक्छ। नेता सर, म माफी माग्नुपर्छ क्यारे, हामी 20 मिनट हजुर 20 मिनट धेर अगाडि गइसक्यौँ। ल अब यो अन्तिम होला, फेरि भेटौँला कुनै दिन भन्ने पनि अर्को कार्यक्रममा फेरि भेटौँला भन्ने बिम्ब हुन सकोस्। एकदम सकियो, मेरो कुरा चाहिँ सकियो। ए ल, राम्रो भएछ। सकेसम्म थोरै स्लाइड बनाए तर पनि समय चाहिँ धेरै लिँदो रहेछ। 50 मिनट भयो तर अझै सुनिरहँ जस्तो लागेको छ। फेरि भेटौँला कुनै दिन भन्ने राख्दै। हस् सर। अब दिवनाथ धमला दाईलाई आफ्ना कविता लेखनका अनुभूति प्रकाश पार्न अनुरोध गर्छु र त्यसपछिको सहभागीहरूका बीचको अन्तर्गत क्रिया कार्यक्रमलाई डाक्टर धनप्रसाद सुवेदीज्यूलाई अगाडि बढाउन म अनुरोध गर्छु। जीवनाथ दाई। हजुर, सुनिन्छ कि सुनिँदैन? सुनिराखिएको छ। लु ए अब ल, हजुरले केही त्यसो भए मेरो कुरो लामो हुँदैन। डाक्टर त्यस्तो लाग्छ होइन, त्यस्तो विशेष लामो कुरो केही पनि छैन। अब जस्तो डाक्टर नेत्र सरले जति कुराहरू भन्नुभयो, सरले भन्नुभयो जस्तो उहाँका कुराहरू अरू 1 घन्टा सुनिरहँ जस्तो लागेको थियो। धेरै कुराहरू अब एउटा प्राध्यापकले जुन एउटा आफ्नो अध्ययनको गहनता, आफ्नो अध्ययनको एउटा व्यापकता का साथ उहाँले आफ्ना विचारहरू व्यक्त गर्नुभयो, ती कुराहरू कविता
लेखिरहेका मान्छेहरू हामी जस्तालाई पनि र नलेखेका मान्छेहरूका लागि पनि ती अत्यन्तै फलदायी उपयोगी हुने खालका कुराहरू हुन्। र मेरा आफ्ना अनुभवका कुराहरूको सन्दर्भमा अब आजको यो सबभन्दा पहिले जुन यो भर्चुअल मिटिङको लागि जुन मोलुङ फाउन्डेसनले जुन यस कार्यक्रमको आयोजना गर्यो र यहाँ साहित्यकार मित्रहरूसँग हामीलाई चाहिँ एकअर्कोमा साक्षात्कार हुने जुन एउटा अवसर प्रदान गर्यो, त्यस निम्ति मोलुङ फाउन्डेसनका वरिष्ठ पदाधिकारीहरू खेमदाई, भूप सर र अरू पनि हुनुहुन्छ, उहाँहरू सबैप्रति मेरो एकदम हार्दिक धन्यवाद छ। र यो कार्यक्रममा उपस्थित भएर आफ्ना कुराहरूलाई सुनाउनका लागि उहाँहरूसँग नजिकै हुन पाउँदा म आफूलाई यो एउटा अवसरको रूपमा लिएको छु। र अब यहाँ मलाई भूप सरले भन्नुभएको थियो कविता लेख्ने व्यक्ति भएको नाताले मलाई आफ्ना कविता लेख्ने विषयमा आफ्ना अनुभवहरू, आफ्ना केही अनुभूतिका कुराहरू केही भनिदिनु भएदेखि हुन्थ्यो भन्ने आशय उहाँले राख्नु भएको थियो। लेख्ने मान्छेलाई आफूले आफ्ना अनुभवका कुराहरू, अनुभूतिका कुराहरू सुनाउनका लागि ल सुनाउने यस्तो वातावरण छ भन्ने भइसकेपछि खुसी लाग्नु स्वाभाविकै हो। र उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो सन्दर्भमा अब कविता के, कसरी अथवा कसरी लेखिन्छ भन्ने विषयमा धेरै कुराहरू अघि नेत्र सरले भनिसक्नुभयो। अब त्यो विषयमा खासै अरू कुराहरू त्यसमा थप्नका लागि त जति पनि थप्न सकिन्छ, किनभने अब कविताको खास परिभाषा भन्ने कुरो अब त्यो सयौं वर्षदेखि, हजारौं वर्षदेखि गर्दै आए होलान् स्रष्टाहरूले। र त्यो समय समयमा जुनसुकै पनि युगका स्रष्टाहरूले आफ्ना आफ्ना अनुभूति, आफ्ना आफ्ना विचार अनुसार कविता यस्तो हो भन्ने किसिमका धारणाहरू व्यक्त गर्दै आएका छन् र जुन स्वाभाविक पनि हुन्छ। नत्र कविता के हो भन्ने कुरा पछाडिकाले फेरि नयाँ किसिमको आफ्नो विचार, आफ्नो अनुभूतिमा घोलेर केही नयाँ विचारहरू प्रकट गर्नका लागि पुरानै विचारहरूले चाहिँ एउटा कुराको काम दिने हुन्, कुराको काम गर्ने हुन्। त्यसकारणले कविताको सामान्यतया परिभाषा गर्नका लागि त्यो गरिन्छ, तर गरेर त्यसको कुनै अन्तिम एउटा यही नै हो भन्ने एउटा त्यसको अन्तिम बिन्दु, अन्तिम परिभाषा भन्ने कुरा त्यो हुन सक्दैन होला भन्ने जस्तो लाग्छ। त्यस्तै अब कविताको सन्दर्भमा मैले पनि सानैदेखि कविता लेख्न सुरु गरेको हुँ। आफ्नो अनुभवको कुरा गर्दाखेरि अब एउटा ग्रामीण समाजको आफ्नो जन्म, गाउँले परिवेश, गाउँको जन्म, अनि गाउँका साथी सङ्गाती र गाउँको पूर्णतया गाउँको वातावरण भएको हुनाले एउटा गाउँको परिवेशमा जुन आफ्नो अगाडि उपस्थित हुने दृश्यहरू, आफूले अनुभव गरेका अथवा आफूले भोगिएका विषयवस्तुहरू जे जस्ता छन् त्यसैको आधारमा अथवा ती दृश्यहरूको एउटा सान्निध्यताको आधारमा, त्यसको निकटताको आधारमा कविता लेख्न सुरु गरियो होला। जहाँसम्म अब त्यतिखेर यही कारणले कविता लेखियो भन्ने कुरा भन्दाखेरि पनि आफ्नो परिवेश, आफ्नो गाउँ, आफ्नो समाज, आफूले भेटेका मान्छेहरू, आफूले सुनेका कुराहरू, आफ्नो सहभागिता भएका त्यहाँका सामाजिक सांस्कृतिक गतिविधिहरू, आफूले हिँडेका उकाला ओह्रालाहरू, यिनै कुराहरूले सम्भवतः कविता लेख्नका लागि प्रेरित गरे। र पछाडि आएर बुझ्दाखेरि एउटा स्थानीयताको सान्निध्यताले गर्दा पनि कविता लेख्न प्रेरित हुन सकिन्छ भन्ने कुराहरू, अग्रजका कुराहरू पनि त्यस्ता सुनियो। र ती कुराहरू आफूले सुरुमा थाहा नपाए पनि अनुभूत गरेका कुराहरू ती सत्य नै हुन् कि भन्ने पनि आफूलाई पछाडि लाग्दै आयो। र सुरुतिर मैले कविता लेख्न त मैले झन्डै 30-31 सालतिरदेखि नै थालेँ होला। अब त्यसको एक्ज्याक्ट डेट त छैन, तर 30-31 सालदेखि गाउँका स्कुलमा पढ्दाखेरि कुनै अकेजनहरूमा, कुनै अब सरहरूले कुनै दिवसका सन्दर्भमा कविता लेख्नु भन्नुहुन्थ्यो, अनि त्यस्ता सन्दर्भमा गाउँमा आफूले उकालो ओह्रालो गर्दा खेरीका सन्दर्भहरूमा कविता लेखियो होला। तर अलि पछाडि जान्ने भइसके पछाडि यो करिब मैले झन्डै 40 वर्ष अगाडि लेखेको कविता हो, एउटा सङ्ग्रहमा छापिएको पनि छ। त्यो कविताले मेरो प्रारम्भकालीन कविता
लाई कविताप्रतिको मेरो प्रभाव अथवा के कुराले मलाई कवितामा कविता लेख्न प्रभावित पार्यो र म कविता लेख्न आकृष्ट भएँ भन्ने कुराको यो एउटा उदाहरण हुन सक्छ मेरो आफ्नो लागि। अब कविता अब यो झन्डै 40 वर्ष अगाडिको भनिसकेपछि यो कविता झन्डै मैले त्यस्तै यो 36-37 सालतिर कविता लेखेको हुनुपर्छ। अब मेरो गाउँ र मेरो देशभित्र म सुनिँदैछ कि छैन? हेलो हजुर सुनिँदैछ क्लियर छ। ल त्यसो भए म कविता वाचन गर्न गएँ है त एउटा। मैले यो कविता छापिन चाहिँ यो सबभन्दा पहिले 40 सालमा छापियो, लेख्न अलिकति अगाडि लेखिएको हो यो कविता। कविताको शीर्षक मेरो गाउँ र मेरो देशभित्र म। नाङ्गा पैतालाहरूले टेक्ने गरेको धुलौटे उकालामा कोदालोले काँडा उखेल्दै खुइया सुस्केर हालेर कम्मरमा हात अड्याउँदै विश्राम लिँदै गरेका खेतालाहरूको लोहोसे पाखामा टाउकामा नाम्लाको डाम बसाउँदै ढाक्रेले आफ्नो भारीमाथि छाँदेर अड्याएको सातु र गुन्द्रुकको हलुको पोकामा अलिकति देश बाँचे चाहिँ लागेको छ। जाउँ र माया गरौँ, मलाई त मेरो देश खोज्दै हिँड्न मन लागेको छ। कति दिन मकै भुटेर गोजीमा हालिदिदी हो र चञ्चलेलाई तल्ला घरे जेठाकी घरपट्टिले। हिजो चञ्चले स्कुल जाँदा नाङ्गै दौडेको थियो, जेठालाई बजारको साहुले ज्याला पनि थोरै दिएछ र उसले छोरालाई फाटेको चोलो लाएर मेला झरेकी छोराकी आमालाई एक सरो लुगा पनि हालिदिन सकेन। कठै मेरो गाउँ, जाउँ र माया गरौँ, मलाई त चञ्चलेको असाध्यै माया लागेको छ। मलाई उभित्र धड्किरहेको मेरो देशको मुटु छुन मन लागेको छ। ऊ पारीको पहाडिलो पाखामा छरिएको फापर पानी नपरेर सुक्न आँटेको छ। बेसीको सिमले खेतमा यो साल धान रोप्न पनि ढिलो भएको छ। अब कण्ठे भैँसीलाई पानी खुवाउने ठाउँ पनि छैन। डाँडामा खनिएको आल पनि सुक्न आँटेछ। के गर्नु मेरो देशमा कोशी र गण्डकी बगेर एउटा कुलो पनि खन्न सकिएन छेउैको अँधेरी खोलाबाट। कठै मेरो गाउँ, जाउँ र माया गरौँ, मलाई त मेरो देश खोज्दै हिँड्न मन लागेको छ। सुनाखरी त फुलिरहेकै छ अझै जामुनाको रूपमा, न्याउली पनि नाचिरहेको देखिन्छ पातले र मौवाको घाडीमा। डाँडा पारीको भिरमा अझै मोतीखर बुढा घाँस काट्न जाँदै रहेछन्। खोला पारी पाखामा ठिटाहरूले बजाएको मादलको स्वर पनि सुनिँदैछ। त्यसैले त मलाई लागेको छ मेरो देश मेरै माया पर्खेर बाँचिरहेछ। कठै मेरो गाउँ, जाउँ र माया गरौँ, मलाई त मेरो देश खोज्दै हिँड्न मन लागेको छ। आमा भरे जाउलो पकाउन भनेर चामल पैँचो माग्न गएकी छिन्। बाबु पनि मेलाबाट चाँडै घर फर्किने भएका छन्। आज जाउलो खाने दिन मेरो घरमा, त्यसैले आज खुसीको दिन। यस्तै हुन् मेरो घरका खुसीका दिनहरू, यस्तै हुन् मेरो गाउँका खुसीका सम्झनाहरू। यसरी नै मेरो देश पीडाभित्र बाँचेर व्यवस्थाको आँसु पिइरहेछ। यसरी नै मेरो देश पूर्व आकाशमा हेरेर बिहानको घाम पर्खिरहेछ। कठै मेरो गाउँ, जाउँ र माया गरौँ, मलाई त मेरो देश खोज्दै हिँड्न मन लागेको छ। यो मेरो प्रारम्भकालीन कविता हो। अब यो कविताले मेरो कविताको प्रारम्भिक पृष्ठभूमि, मैले लेख्ने कविताको विषयवस्तु अथवा मलाई कविता लेख्ने प्रेरणा दिने कविताका प्रेरक तत्त्वहरू के थिए भन्ने कुरो यो कविताबाट बुझ्न सकिन्छ। र गाउँ ठाउँ आफूले देखेको, भोगेको, अनुभव गरेको, डुलेको यी ठाउँहरूको अतिरिक्त अलिकति अक्षर चिन्न सक्ने भएपछि कविताहरू, अरूका कविताहरू, अरू राष्ट्रिय स्तरका कविका कविताहरू पढ्न थालियो। स्कुल हाई स्कुलमा पढ्न थालिसकेपछि जस्तै 6-7 क्लासमा पढ्दा हुनुपर्छ, माधव घिमिरेले लेखेका कविताहरू, त्यतिखेरका हिमाली साहित्य भन्ने कविता का किताबमा, नेपालीका किताबमा चाहिँ पढ्न पाइन्थ्यो। जस्तो आउए वर्षा कोसेली पोल्टो बादल फोएर भन्ने टाइपका कविताहरू, वर्षाको बारेमा उहाँले लेखेका कविताहरू
त्यस्ता कविता पढ्दै अनि पानी परेको बेलामा झ्यालमा बसेर घिमिरेले लेखेका कविताहरू, ती कण्ठ पारेका कविताहरू गुनगुनाउने, सुनाउने। अब त्यसले गर्दा कवितामा अलिकति जागरुकता आएको हुनसक्छ। त्यस्तै गरेर घिमिरेकै कविताहरू अरू पनि त्यतिखेर कोषमा राखिएका कविताहरू, जस्तो गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, ती स्कुल तहमा पढेका कविताहरू। त्यस्तै अब 6-7 क्लासमा पढ्दाखेरि लेखनाथ पौडेलको चाहिँ पिञ्जराको सुगा, अब यी कण्ठ पारिने कविताहरू त्यतिखेर जतिसुकै लामा भए पनि पढ्न पनि ती रमाइला, लयबद्ध छन्दमा लेखिएका कविताहरू। अलि ठुलो भइसकेपछि अब 9-10मा पढ्दाखेरि त्यतिखेर पद्य सङ्ग्रह भन्ने थियो। पद्य सङ्ग्रहमा अब लक्ष्मीप्रसाद देवकोटादेखि लिएर पछाडिका अरू नाम चलेका धेरै कविका कविताहरू त्यसमा, भानुभक्त आचार्यदेखि लिएर सबैका कविताहरू त्यसमा पढ्न थाल्यो। फेरि म ओखलढुङ्गामा जन्मेको मान्छे, त्यसमा त्यतिखेर सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पनि त्यसमा। अनि सिद्धिचरणको कविता गुनगुनाउँदै सिद्धिचरणले कवितामा भनेका कुराहरू चाहिँ आँखाले खोज्दै ऊ पर डाँडा काँडातिर त्यहाँ चाहिँ मृगका बच्चाहरू छन् कि भन्दै त्यतातिर गएका बेलामा त्यहाँ सम्झिने, साथीहरूसँग घुम्न जाँदाखेरि अनि उकालो ओह्रालो, अब त्यो परिवेश अनि त्यो ठ्याक्क त्यही परिवेशभित्र अनि सिद्धिचरणको कविता, उनको कविता पनि ओखलढुङ्गा, आफू पनि ओखलढुङ्गा, अनि त्यसले गर्दा त्यो ओखलढुङ्गाको त्यो वातावरण चाहिँ कवितामय रहेछ भन्ने किसिमको अनुभूति त्यतिखेर भयो। र अनि त्यसले त्यो अप्रत्यक्ष रूपमा कविता लेख्न प्रेरित गरेको हुनुपर्छ। र स्कुलका कविताका प्रतियोगिताहरूमा विभिन्न अवसरहरूमा चाहिँ कविता लेख्नका लागि सरहरूले प्रेरित गर्नुहुन्थ्यो, अनि कविता लेख्नका लागि प्रेरित हुनु स्वाभाविकै थियो। त्यसले झन् प्रभाव पार्दै गयो, प्रोत्साहन हुँदै गयो। त्यस्तै अब त्यतिखेर स्कुलमा पढ्ने बेलाका कविताहरू, अब देवकोटाका कविताहरू भए, यात्री कविता, अब कण्ठ पारिने, त्यतिखेरको पद्य सङ्ग्रहमा भएका जे जति कविताहरू हामीले पढ्नु पर्थ्यो ती सबै कविताहरू कण्ठ पारिने। त्यस्तै पद्य कविताहरू भए, गद्य कविता पनि कतिपय कविताहरू अरू, अनि अरू त्यहाँ पुस्तकालयमा मुनामदनहरू भए, सुनको बिहान देवकोटाका कविताका सङ्ग्रहहरू भए। यी कविताहरू पढ्दै कविताप्रतिको एउटा आकर्षण, एउटा त्यतातिर चाहिँ ल लेख्नुपर्ने रहेछ भन्ने किसिमको चाहिँ एउटा त्यो आत्मानुभूति, यसले गर्दाखेरि कविता लेख्नका लागि अर्को वातावरण, एउटा त गाउँको वातावरण आफूले देखेको, भोगेको, हिँडेको एउटा त्यो किसिमको एउटा प्राकृतिक सान्निध्यता, त्यो एउटा निकटता, त्यसले गर्दा कविताप्रति एउटा आकर्षण, कविता लेख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो वातावरणले नै त्यो प्रेरित गरेको आफूलाई अनुभूति हुने। अर्को कुरो, स्कुलमा पढ्न थालिसकेपछि, अलिकति माथिल्लो क्लासमा हाई स्कुलमा पढ्न थालिसकेपछि अरूका कविताहरू, अब राष्ट्रिय स्तरका कविका कविताहरू चाहिँ पढ्न थालिसकेपछि अनि ती कविताहरूको प्रभाव, कविता लेख्नुपर्ने रहेछ भन्ने, अब सरले पढाउँदाखेरि ल कविता लेख भन्ने, अनि आफूले पनि ती कविताहरू पढिएको हुने। अब धरणीधर कोइरालाका कविताहरू, जाग जाग अब जाग न जाग जस्ता कविताहरू भए, अनि त्यो साहित्य सुधा जस्ता कविताहरू भए। त्यस्तै गरेर चाहिँ अरू अब त्यो भीमनिधि तिवारीको कामो लुगलुग त्यो गरिब बिचरा, त्यतिखेर पढेको जहाँसम्म सम्झना छ, कामो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छको भन्ने। अब यी खालका कविताहरू जुन छन्दमा पनि थिए, अनि त्यो पढ्दाखेरि पनि आफूलाई एकदम त्यो मन पनि लाग्ने, एकदम रसिलो जस्तो पनि लाग्ने, अनि पढिरहँ जस्तो लाग्ने, कण्ठ पारिरहँ जस्तो लाग्ने, त्यस्ता कविताहरूले अर्को चरणमा आएर अनि कविता लेख्नलाई चाहिँ आफूलाई चाहिँ अलिकति बढी जागरुकता, अलिकति ती कविताहरूले प्रेरणा दिएको, त्यो किसिमको अनुभूति मलाई भएको छ। त्यस पछाडि गएर कलेज लेभलमा पुगिसकेपछि, अब कलेजमा सामान्यतया स्कुलको वातावरणभन्दा पढ्ने वातावरण, साथीभाइहरूसँगको चाहिँ एउटा त्यो सङ्गत, अनि कविताका श्रोताहरूमा पनि एउटा अलिकति स्तरीयता, अलिकति माथिल्लो तहका विद्यार्थीहरूको उपस्थिति, कहिलेकाहीँ स्कुल कविताहरू वाचन गर्दाखेरि, कविता प्रतियोगिता हुँदाखेरि कलेजमा, अनि त्यसले गर्दा त्यो स्वतः त्यो कविताप्रतिको एउटा आफ्नो लगाव, आफ्नो एउटा क्रियाशीलता, ल लेख्नुपर्छ भन्ने किसिमको चाहिँ आफूमा एउटा आफैभित्र चाहिँ एउटा हुटहुटी हुने, त्यो किसिमको परिवेश कलेजमा गइसकेपछि त्यो उत्पन्न भयो। अनि त्यस पछाडि अलिकति आफ्नो पढ्ने क्षितिजलाई पनि
अलिकति फराकिलो बनाउने वातावरण स्वत कलेजमा चाहिँ उत्पन्न भयो। जस्तो अब एकवटा दुईवटा कविता यसभन्दा अगाडि पढिएका थिए भने अब कलेज लेभलमा गइसकेपछि अब देवकोटाका अरू कविताहरू अरू उहाँका चाहिँ महाकाव्यहरू पनि त्यहाँ चाहिँ पढ्न थालियो। लाइब्रेरीमा हुन्थे, किनेरै पनि पढिने। त्यस्तै गरेर चाहिँ घिमिरेका अरू कविताहरू भए, अरू यसभन्दा अगाडि नपढिएका कविताहरू जस्तो मोहन कोइरालाका कविताहरू, भुपी शेरचनका कविताहरू, कलेजमा त भुपीका कविताहरू पनि पढ्नु पर्थ्यो। अनि बैरागी काइलाका कविताहरू, जस अग्रजहरूका कविताहरू कलेज लेभलमा सकेसम्म पर्याप्त रूपमा पढियो। किन भन्दाखेरि अब त्यो आफूले लेख्न पनि कविता आफूले लेख्नका लागि कविता पढ्नुपर्छ भन्ने त्यो ज्ञान पनि हुँदै गयो। अर्को कुरो, अनि उहाँहरूका कविता पढिसकेपछि आफूलाई पनि अझ राम्रा कविता लेख्न पाए हुन्थ्यो भने जस्तो आफूलाई पनि अनुभूति हुने, अनि कविता लेख्नका लागि अलिकति जाँगर चल्ने त्यो वातावरण कलेजमा गइसकेपछि भयो। सँगसँगै एउटा विशेष पढ्दाखेरिको वातावरणमा विराटनगरमा मैले पढेको कलेज लेभलको पढाइ। विराटनगरमा पढ्दाखेरि त्यहाँ चाहिँ एउटा शनिबार साहित्य समूह भन्ने थियो। त्यो शनिबार साहित्य समूह चाहिँ विराटनगरका अब हामी जस्तै त्यहाँ चाहिँ भर्खर लेख्न गर्न सिकारू जस्ता कविहरूले भनौँ न, त्यतिखेरका अब हामीलाई युवा कवि भन्थे। अब युवा कवि भनेर अब हामीलाई प्रोत्साहन दिन्थे। अब हामीभन्दा पनि राम्रा लेख्ने कविहरू धेरै थिए। अनि त्यहाँ शनिबार हामी सबैजना त्यहाँ कलेजका साथीहरू, मिल्ने साथीहरू, अनि त्यहाँ विराटनगरका चाहिँ अरू त्यहाँका चाहिँ अलिकति अग्रज साहित्यकारहरू जस्तो दधिराज सुवेदी, कृष्णभूषण बल, अनि नरेन्द्र चापागाई, भानुभक्त पोखरेल लगायतका अग्रज साहित्यकारहरू, उहाँहरूको साथमा हामी त्यहाँ नजिकमा पुग्यौँ। उहाँहरूले चाहिँ अब त्यहाँ हामीहरूलाई पनि उहाँहरूले प्रोत्साहन दिने, ल शनिबार भेट गर्ने, आफ्ना रचना सुन्ने, सुनाउने, छलफल गर्ने, अनि त्यसपछि 1-1.5 घन्टा समय बिताउने, त्यसपछि अनि जाने भनेर चाहिँ 5 बजे 4 बजेतिर त्यहाँ भेटघाट हुने एउटा वातावरण भयो। अनि प्रत्येक हप्ता भने जस्तो त्यहाँ कविता सुनाउन थालियो। अनि कविता चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने, कविता चाहिँ ल अब यो कविता यस्तो छ भन्ने अलिकति त्यो सकारात्मक हिसाबमा सच्याउनका लागि पनि उहाँहरूले यसलाई अझ यसो गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने अब भानुभक्त पोखरेलहरू, नरेन्द्र चापागाईहरू जस्ता दिग्गजहरूले चाहिँ अब हाम्रा कविताहरू सुन्ने, अनि त्यसपछि उहाँहरूले मूल्याङ्कन गर्ने, अनि अझ योभन्दा अर्को जति पर्सिको हप्ता सुनाउँदाखेरि योभन्दा राम्रो लेख्नु है भनेर भन्ने। अनि त्यो हप्तै पछि भने जस्तो नयाँ कविता, अनि त्यो सुनाउने क्रम त्यहाँ चाहिँ त्यस किसिमले हुँदै गयो। त्यो निकै वर्षसम्म चल्यो, 4-5 वर्षसम्म। अब सधैँ हप्तै पछि भएन होला, कहिलेकाहीँ छुट्यो होला। यद्यपि त्यहाँको त्यो निरन्तरताले गर्दा कविता लेख्नका लागि आफूलाई चाहिँ अलिकति एउटा अभ्यास गर्ने एउटा माध्यमको रूपमा त्यो एउटा चौतारीको रूपमा पनि रह्यो। अनि त्यस पछाडि 43 सालतिर यता म काठमाडौँतिर आएँ। यहाँ आइसकेपछि यहाँको एउटा फराकिलो परिवेशमा अब यहाँका चाहिँ अरू स्रष्टा जगतमा चाहिँ लेख्ने, अनि त्यसपछि सुन्ने, सुनाउने आदि क्रम अलिकति फराकिलो जस्तो पनि भयो। आफूलाई अलिकति ठुलो परिवेशमा आइसकेपछि अझै अध्ययन गर्नुपर्छ, अझै पढ्नुपर्छ, अझ राम्रो सुनाउनुपर्छ, अझै राम्रो लेख्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा आफूलाई त्यो किसिमको पनि एउटा भावना चाहिँ बढ्दै आयो। अनि लेख्दै गयो। त्यसपछि अब त्यो लेख्ने क्रम सामान्यतया पहिली हप्तै पछि भने जस्तो लेखिन्थ्यो। अब आजभोलि त्यस्तो हप्तै पछि भने जस्तो लेखिँदैन। अब आजभोलि भनेको चाहिँ अब वर्षमा 6-7 वटा कविता लेखियो भनेदेखि त्यो ठुलो कुरो, अर्थको पनि लेखिन्छ कात्रे कुत्रुक। अनि अब त्यो मैले अघि 40 को आसपासतिर लेखेको कविता भनेर एउटा सुनाउने प्रयास गरेँ। अब यो एउटा कविता चाहिँ यो भर्खरको कविता हो, यो 1 महिना 1.5 महिना भन्दा धेरै भएको छैन। अब यो कविता पनि म सुनाउने अनुमति चाहन्छु। सृष्टिका सारथी अक्षरहरू, छायामा लेखिने अक्षरहरू देखिँदैनन् आँखाहरूमा, छायामा लेखिने अक्षरहरू देखिँदैनन् आँखाहरूमा, उज्यालो चाहिन्छ अक्षरका रूपहरू टल्किनलाई, उज्यालोलाई छोपियो भने अक्षरको सौन्दर्य छोपिन्छ, उज्यालोका सौन्दर्य हुन् अक्षरहरू, अक्षरको सौन्दर्यलाई छायाले डस्नु हुँदैन। छायामा लेखिने अक्षरहरू हाँस्दैनन् ओठहरूमा,
छायामा लेखिने अक्षरहरू हाँस्दैनन् ओठहरूमा उज्यालो चाहिन्छ अक्षरका मुस्कानहरू देखिनलाई अक्षरका मुस्कानमा छाया परेमा ओइलाउँछन् अक्षरहरू चेतनाका मुस्कान हुन् अक्षरहरू अक्षरका मुस्कानमा छायाको रोदन बग्नु हुँदैन छायामा लेखिने अक्षरहरू उम्रन सक्दैनन् सतहमा उज्यालो चाहिन्छ अक्षरहरूका जराहरू फैलिनलाई अक्षरहरू नफैलिए सृष्टि अवरुद्ध हुन्छ सृष्टिका सारथी हुन् अक्षरहरू अक्षरको गतिमा छायाको अंकुश लाग्नु हुँदैन छायामा लेखिने अक्षरहरू सुनिँदैनन् ध्वनिहरूमा छायामा लेखिने अक्षरहरू सुनिँदैनन् ध्वनिहरूमा उज्यालो चाहिन्छ अक्षरको ध्वनि सुनिनलाई अक्षरको ध्वनिमा छाया पर्यो भने अक्षर विद्रोह बन्छ उज्यालोकै ध्वनि हुन् अक्षरहरू अक्षरको ध्वनिलाई छायाको गर्जनले ढाक्नु हुँदैन छायामा लेखिने अक्षरहरू फुल्दैनन् रङहरूमा छायामा लेखिने अक्षरहरू फुल्दैनन् रङहरूमा उज्यालो चाहिन्छ अक्षरका रङहरू फुल्नलाई अक्षरका उद्यानमा छाया पर्यो भने चिसिन्छन् अक्षरहरू अक्षरका रङहरूले न्यानोमा मात्र गीत गाउँछन् अक्षरका रङहरूमाथि छायाको लेदो घोलिनु हुँदैन अक्षरका रङहरूले न्यानोमा मात्र गीत गाउँछन् अक्षरका रङहरूमाथि छायाको लेदो घोलिनु हुँदैन यो मेरो झन्नै सबभन्दा पछिल्लो कविता हो र यसको शीर्षक सृष्टिका सारथी अक्षरहरू र कविताको सन्दर्भमा अब अघि डाक्टर साहबले हाम्रो नेत्र सरले धेरै कुराहरू भनिसक्नुभयो अब यो कविताको बारेमा त्यो सामान्यतया यसको सधैँभरि यसको परिभाषा अथवा यसको अर्थलाई यसलाई विस्तारित गर्ने हो यसलाई आफ्ना अनुभूति अनुसार अर्थ्याउने हो कविताको अर्थको कुनै सीमितता हुँदैन कविताको अर्थको कुनै यस्तो एउटा कुनै निश्चित यसको अवधारणा पनि नहुन सक्छ त्यसकारणले कविता सम्बन्धीका धारणाहरूमा अब एउटा धेरै कुराहरू उहाँले भनिसक्नुभयो नयाँ कुराहरू त्यस्तो खासै केही हुँदैनन् अब कविता विचार पनि हो अनुभूति पनि हो भावना पनि हो त्यो भित्रको एउटा अन्तर्दृष्टि पनि हो दृश्य पनि हो अदृश्य पनि हो सुख पनि हो दुःख पनि हो यी सबै कुराहरू कवितामा अटाएका छन् एउटा विदित पनि हो अविदित पनि हो विदित दृश्यका कुराहरूलाई कविताले वर्णन गर्छ र अदृश्यका कुराहरूलाई पनि कविताले वर्णन गरिराखेका हुन्छ कविताले दृश्यवान बनाउँछ मेरो विचारमा अब जस्तो मान्छेले अनुभूत नगरेका कुराहरूलाई परिभाषित पनि गरिदिन्छ कविताले जस्तो अब न्युटनले माथिबाट फल झरेको देखे त्यसबाट एउटा महान आविष्कार गरे उनले अब यो मान्छेले सबै देखिराखेको कुरा त थियो यद्यपि उनले एउटा आविष्कार गरिदिए अब कवितामा पनि कविले एउटा शाश्वत दृष्टि भएको कविले उनले चाहिँ एउटा नयाँ कुराको चाहिँ उद्घाटन नयाँ कुराको चाहिँ एउटा रहस्यको उद्घाटन गरिदिन्छ जस्तो देवकोटाले सबभन्दा धेरै अब उनी स्वच्छन्दतावादी कवि पनि भए एउटा महान प्रतिभा पनि भए त्यसले गर्दा देवकोटाले जति नयाँ रहस्यहरूको उद्घाटन सायद कवितामा नेपालका कविहरूमध्ये अरूले कमै गरेका होला अब भन्दै उहाँ भन्नुहुन्छ अब माटो हुन त तथापि गहिरा आँखा हुने सज्जन दाना सुन्दर स्वर्णका झलझली देखलान गुडेका उहाँले महाकाव्यको सन्दर्भमा भन्नुभएको भए पनि कविताको सन्दर्भमा पनि अब त्यो उहाँले एउटा रहस्यको विषय पनि बनाइदिनु भएको छ कविता खोज्न सकिन्छ अविदिततिरको अविदितलाई विदित बनाउने तर्फको यात्रा पनि हो कविता अमूर्तलाई मूर्त बनाउने मान्छेले अनुभूत गरेको कुरालाई अरूले देखिराखेको अनुभूत गरेको तर शब्दमा बाणीमा प्रकट हुन नसकेको कुरालाई कविताले प्रकट पनि गरिदिन्छ अब यस्ता कविताहरू अब अग्रज कविहरूका कविताहरू धेरै छन् जस्तो अघि नेत्र सरले पनि भन्नुभयो धेरै कविताहरू त्यस्तो घिमिरेका कविताहरू भए अब मान्छेले देखिराखेका छ भोगिराखेका छ अनुभूत पनि गरिराखेका छ तर त्यसलाई बाणी दिनलाई घिमिरे चाहिन्छ देवकोटा चाहिन्छ अथवा अरू चाहिन्छ धेरै छन् र अरू गद्यमा कविता लेख्ने कविहरूले पनि त्यही किसिमले चाहिँ एउटा बाणी दिएका छन् नदी किनाराको माझीलाई सबैले देखेकै हो माझीले गरेको दुःख पनि सबैले देखेकै हो तर अब नदी किनाराको माझीमा मोहन कोइरालाले जुन एउटा सघनता जुन एउटा दर्शन जुन एउटा राष्ट्रको
एउटा जुन किसिमको चाहिँ एउटा अवस्थालाई त्यो समयलाई प्रतिबिम्बित गर्नुभएको छ हो त्यो सबैले देखेको कुरालाई अथवा देखेको कुरालाई उहाँले चाहिँ उद्घाटन गरिदिनु भयो। बाणी पाउन बाँकी रहेको मौनतालाई उहाँले चाहिँ स्वर दिनुभयो, बाणी दिनुभयो। त्यस कारणले कविताले धेरै अर्थहरू, धेरै मर्महरू र धेरै किसिमका चाहिँ एउटा आयामहरूलाई व्यक्त गरिराखेको हुन्छ। अब मेरा आफ्ना कविताको अनुभूतिमा अब कविताको सामान्यतया अब त्यो परिमार्जित हुँदै जाने कुरा पनि हो कविता। अब सुरुमा कविता लेखेको र पछाडि लेखेको कवितामा आफैलाई पनि अलिकति त्यतिखेर यस्तो भन्दा यस्तो लेखेको भए हुन्थ्यो भने जस्तो त्यो भइ पनि राखेको हुन्छ। र अझै पनि कविता लेख्नलाई अब आफूले लेखेको कविता एकदम म्याच्युर्ड छ भन्ने कुरो होइन, त्यो कविता अझै म सिक्दैछु भने जस्तो पनि लागिराखेको हुन्छ। त्यस कारणले अब यो कविता लेख्ने कुरा, कविताको एउटा आफ्नो तृष्णा भन्ने कुरो यो निरन्तर भइरहने कुरा हो। अब यसमा विचार पनि दिन सकिन्छ तर कलात्मक रूपमा, सामान्य विचार त अरू विधाबाट पनि दिन सकिन्छ तर कवितामा त्यहाँ केही हुनुपर्छ। कवितामा विचार मात्रै भयो भने त्यो कविता टर्रो हुन्छ, त्यो कविता एउटा सुक्खा किसिमको जर्जर जस्तो पनि हुन्छ। त्यसलाई कलात्मक हिसाबले लेख्यो भनेदेखि त्यो कविता हुन्छ। अब त्यो झन्डै 100 वर्ष अगाडि धरणीधर कोइरालाले लेखेको जाग जाग अब जागन जाग, अब त्यहाँ विद्रोह पनि छ, आह्वान पनि छ, निरङ्कुशताप्रतिको एउटा वितृष्णा पनि छ, मान्छेलाई चेतना जगाउने एउटा त्यो किसिमको एउटा आन्दोलनको आह्वान पनि छ। अब त्यो त्यति सुन्दर कविता झन्डै 100 वर्ष अगाडि उहाँले लेख्नुभयो। अब यस्तै धेरै कविताहरू अब 7 सालको आसपासतिर लेख्नु भएको म के अरे आमाको सपना गोपाल प्रसाद रिमालको, अब त्यो गद्य कविता भए पनि त्यसभित्र एउटा लयात्मकता, अघि नेत्र सरले भन्नुभयो जस्तो त्यसमा लयात्मकता छ, भावार्थ पनि छ, विचार पनि छ, गाम्भीर्य छ, सबै कुरा छ त्यसमा, प्रतीकात्मक पनि त्यस्तै छ। अब त्यस किसिमले कवितामा विचार पनि हुन्छ, भावना हुन्छ, आध्यात्मिकता हुन्छ। कवितामा सामान्यतया आध्यात्मिकता भनेको उसको एउटा स्वविवेकीय, उसको एउटा सामर्थ्य, त्यसको चाहिँ एउटा अन्तश्चेतको चाहिँ एउटा आग्रह, ती कुराहरू पनि कवितामा हुन्छन्। अब अग्रज कविहरू, छन्दमा लेख्ने कविहरूले यस्ता कुराहरूलाई धेरै प्रयोग गरेका छन्। अब देवकोटा भए, घिमिरे भए, अब उहाँहरूका कविताको तुलना अब सामान्यतया उहाँहरू भनेको कविताको चाहिँ एउटा मानकको रूपमा हुनुहुन्छ। गद्य कवितामा भूपी शेरचन भए अथवा मोहन कोइराला भए, अरूहरू पनि धेरै कविहरू हुनुहुन्छ जस्तो कृष्णभूषण बलहरू भए, एकदम राम्रा कविता लेख्ने कविहरू। त्यस कारणले अब गद्य कविता नै पूर्ण भन्ने कुरा पनि होइन। गद्य कवितामा पनि एउटा साङ्गीतिकता, एउटा लयबद्धता, एउटा त्यसको एउटा भावनाको एउटा सघनता, एउटा विचारको तीक्ष्णता, यी सबै कुराहरू हुन्छन्। यद्यपि अब कविता लेखिँदैछ, कवितामा आफूले जानेका बुझेका कुराहरू ती सधैँ अपूर्ण जस्तो लागि पनि राखेका हुन्छन्। मैले सामान्यतया आफ्नो कविताको केही अनुभवका, अनुभूतिका कुराहरू गरेँ, केही कविताहरू सुनाउने धृष्टता पनि गरेँ र म आफ्नो यो सामान्य छोटो कुराकानी, छोटो कि कति भयो, म यत्तिकै विश्राम दिन चाहन्छु। धन्यवाद। भूपा सर। धन्यवाद जीवना दाइ। अब लामो बोले भने माफ पाऊँ, अब मैले यतिकै होइन, ठिक छ। दाइको त एकदम 30 मिनटभित्र सक्यो। 10 मिनट हामीले ढिलो गऱ्यौँ, 20 मिनट नेत्र सरकोमा बढी गयो। र अब सहभागीहरू बिचको अन्तर्क्रियाका लागि 1 घन्टा छुट्याएका थियौँ, अब आधा घन्टा मात्रै बाँकी रहेको छ। तर 2 घन्टा 6 बजे चाहिँ यो लिङ्कको टाइम सिद्धिन्छ अरे, तर फेरि रिलिङ्क गर्न मिल्छ, फेरि क्लिक गर्दाखेरि फेरि आउँछ। हजुर। अब यसपछिको कार्यक्रम अगाडि बढाउन डाक्टर धनप्रसाद सुवेदीज्यूलाई अनुरोध गर्छु र सहभागी मित्रहरूले सकेसम्म छोटो कुरा गरेर यो कार्यक्रमलाई यसपटकको लागि संक्षिप्त पार्न अनुरोध गर्दै म यो माइक्रोफोन डाक्टर धनप्रसाद सुवेदीज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद। धन्यवाद भूपा सर, नमस्कार। आजको कार्यक्रम हाम्रा 2वटा संस्था, मलुङ फाउन्डेसन र अर्को सृजनशील लेखन समाज भन्ने छ। म सृजनशील लेखन समाजको सचिव हुँ। यसको अध्यक्ष प्राध्यापक डाक्टर राजन प्रसाद पोखरेल सर हुनुहुन्छ। हामीले संयुक्तमा यो सहकार्य गरेरै अघि बढ्ने अहिलेको जमानामा हामी पनि सहकार्य गरौँ भनेर 2टा संस्थाले गरिरहेका छौँ।
र यहाँ केही प्रश्नहरू मैले च्याट बक्समा हेरेको छु। हाम्रो समयलाई ध्यान दिँदै सर्वप्रथम हाम्रो डाक्टर सावित्री श्रेष्ठले यो जेन्डर इक्विटी पनि चाहियो भनेर भन्नुभएको छ र एउटा कविताको पङ्क्ति पनि लेख्नु भएको छ, कविता गजब हुन्छ सबै रङ्गहरू समावेश हुन सके भनेर। त्यसैले म पहिले चाहिँ हाम्रो डाक्टर सावित्री श्रेष्ठ म्यामलाई छोटकरीमा अब प्रश्न हुनसक्छ। अब यहाँ हाम्रो आजका जुन प्रस्तुता डाक्टर नेत्र हेटम त्यस्तै जीवनाथ धमला उहाँहरू सँगै अब केही प्रश्न अथवा आफ्नो केही जिज्ञासा व्यक्त गरिदिनु हुन छोटोमा म अब यो जेन्डर इक्विटीको कुरा पनि उठाइहाल्नुभयो। म म्यामलाई आग्रह गर्छु, सावित्री म्याम। सावित्री म्याम अनम्युट गर्नु होला। सावित्री म्याम बाहिर जानुभएको हो क्या हो? आज हाम्रो सहभागीहरू देश बाहिरबाट पनि हुनुहुन्छ। म सबैलाई चिन्दिनँ। मैले अब यहाँ अनिल किराँतीलाई देखिरहेको छु। उहाँ सावित्री म्याम आउनुभयो? सावित्री म्याम अनम्युट गर्नु त तपाईँको माइक्रोफोन। हेलो म्याम। हजुर नमस्ते है, सबैजनालाई नमस्ते। अब धनुषालाई यो निमन्त्रणाको लागि हार्दिक धन्यवाद। वास्तवमा अहिले दुईजना होइन हाम्रो कविज्यूहरूको प्रस्तुति सुनि त्यो वास्तवमा साँच्चै राम्रो छ। तर चाहिँ एउटा कुरा के चाहिँ हो भने हामी कविहरूले समेत होइन साहित्यकारहरूले समेत खालि चाहिँ अब लैङ्गिक समानतालाई ख्याल नराख्ने हो भने अब कुन चाहिँले गरिदिने त? वास्तवमा मलाई जहाँसम्म लाग्छ हामी प्राध्यापक हौँ, प्राध्यापक भए तापनि के भन्दाखेरि मान्छे शिक्षित हुँदैमा चेतनशील नहुँदो रहेछ। तर चेतनशील कुनै हुँदो रहेछ भने कि साहित्यकारहरू जो साहित्यमा लागेको छ, जो कविता लेख्छौँ, जो हामी कथा लेख्छौँ, वास्तवमा के भन्दाखेरि अब चेतनशील वर्ग चेतनालाई फैलाउनु पर्ने होइन प्राध्यापक डाक्टरदेखि लिएर यो चाहिँ के भने यो सम्पूर्ण होइन शिक्षित वर्गलाई समेत दोहोऱ्याउनु सक्ने र दोहोऱ्याउने होइन यो चाहिँ जुन जमात हो साहित्यिक जमात चेतनशील जमात यहाँ समेत अब वास्तवमा हामीले हेरिरहेका छौँ नि। अहिलेकै कार्यक्रममा 3 जना वक्ताहरू हुनुहुन्छ, 3 जना पुरुष होइन। कसैलाई कोही एकजना महिला साहित्यकारलाई भर्तीमा कुनै एउटामा विवेचना गर्ने होइन तर्कसङ्गत काम मात्र दिनुभएको भए पनि वास्तवमा त्यो गजब हुन्थ्यो। र जे भए पनि धनुषाले मलाई यो अवसर दिनुभयो यसको लागि एकदम धेरै धन्यवाद। वास्तवमा अब हामी चाहिँ के भन्दाखेरि साँच्चै नै सामाजिक रूपान्तरण गर्ने हो भने होइन र हामीलाई अहिले खास चाहिएको कुरा त्यही नै हो। सामाजिक रूपान्तरण गर्ने हो भने अब पुरुषहरूको काँधमा त्यस्तै धेरै बढी दायित्व छ होइन। दायित्व दिएपछि हाम्रो सामाजिक रूपान्तरण नै त्यस्तै खालको भयो। अब त्यसमा पनि अब साहित्यिक दायित्व पनि पुरुषलाई मात्रै सबै नै त्यही हुनुभन्दा होइन हामी सँगसँगै जाउँ भन्ने मेरो कामना हो। अब के भन्दाखेरि अब मलाई बिचैमा धनुषाले जसरी यो चाहिँ मौका दिनुभयो अलिकति बोल्ने होइन अब के भन्दाखेरि अब मैले कविता सविता सुनाउने काम त अब नगरौँला, हुन त मेरो वरिपरि सबै कविताहरू नै छन्, समय पनि हामीसँग धेरै छैन। जे भए तापनि यो एकदम राम्रो मैले चाहिँ यहाँबाट एकदम सरकोबाट पनि होइन हाम्रो 2 जना कविहरूबाट जे सुनि वास्तवमा त्यसले चाहिँ म अघि त्यो सुन्नुभन्दा अगाडि र अहिलेकोमा मैले आफूमा केही चाहिँ के भन्दाखेरि बढ्ता ज्ञान पाएकै हो होइन। थुप्रै कुराहरू होइन कवितालाई कसरी कविता बनाउने भन्नेदेखि लिएर उहाँहरूले होइन अब यो एकदमै रमाइलो तरिकाले जसरी चाहिँ अब यो चाहिँ के भन्दाखेरि चेतना र ज्ञान चाहिँ प्रभावित गर्नुभयो त्यसको लागि उहाँहरू दुवैजनालाई र चाहिँ के भन्दाखेरि आभार प्रकट गर्छु र धनुषालाई विशेष धन्यवाद। हस् नमस्ते। धन्यवाद। अब आगामी हाम्रा कार्यक्रममा हामी लैङ्गिक जुन यो समानताको कुरालाई पनि ध्यान दिनेछौँ। धन्यवाद। अब यहाँ च्याट बक्समा लेखि पनि राख्नु भएको छ हाम्रो मेरो विचारमा उहाँ आज यति बेला यो दक्षिण कोरियामा हुनुहुन्छ हाम्रो अनिल किराँती। उहाँ पछिल्लो पुस्ताका हुनुहुन्छ, कवि हुनुहुन्छ, नेपाल सरकारको अधिकृत हुनुहुन्छ र अहिले अध्ययनको सिलसिलामा जानुभएको छ उहाँ दक्षिण कोरिया। अनिलजी तपाईँले संक्षिप्तमा तपाईँको प्रश्न आफै राखिदिनुहोस् त। धनसरलाई नमस्कार, सम्पूर्ण कार्यक्रमका आयोजकज्यूहरूलाई पनि नमस्कार। अब आदरणीय व्यक्तित्व 2 जना अब वरिष्ठ कविज्यूहरूले आजको राम्रो विषयमा अब आफ्नो प्रस्तुतिकरण पनि दिइसक्नु भएको छ हेरियो। म छोटोमा मेरो प्रश्न के हो भने अब अहिले पछिल्लो समयमा अब साहित्यमा भनौँ कवितामा अब आफ्नो जुन कवि साहित्यको विभिन्न विधामा मिथकको एकदमै बढी प्रयोग भएको पाउँछौँ हामी। मिथकहरू एकदमै हामी प्रयोग गरिरहेका छौँ, पछिल्लो पुस्ताले पनि प्रयोग गरिरहेको छ
यो कुरालाई चाहिँ अब नेत्र सरले अघि आफ्नो प्रस्तुतिकरणमा अब कविताको तत्त्वहरूको बारेमा, कविताको संरचनाको बारेमा, यसका स्वरूपका बारेमा धेरै कुरा राख्नुभयो। तर त्यहाँ मिथकको बारेमा चाहिँ अलिकति उहाँले कतै पनि त्यो चर्चा नगर्नु भएको कारणले गर्दा के कवितामा यो मिथकको भूमिका, यसको महत्त्व के छ, यो विषयमा पनि सरले अलिकति चाहिँ प्रश्न पार्दाखेरि अझै पनि अब यो कार्यक्रम सुन्यो भने सबैलाई, किनकि यो अहिले पछिल्लो अब पहिलेदेखि नै चलिआए पनि अहिले पछि चाहिँ बढी नै हामी यसलाई फोकस गरिरहेका, कतिपय व्यक्तिले, कतिपय कविहरूले यसलाई बढी नै फोकस पनि गरिरहेका छन्, कतिपय समुदाय, कतिपय वर्ग समूहहरूले गरिरहेकाले गर्दाखेरि यो विषयमा पनि सरले केही अलिकति थप चर्चा गरिदिनुहुन्छ कि भन्ने मेरो अभिलाषा हो। बन्द गर्न मनुकी करिया। धन्यवाद कवि अनिल। मैले सरकार नेपाली सरकार के अरे नेपाल सरकारको अधिकृत अनिल भनिन, कवि अनिल। धन्यवाद। अब यहाँ हाम्रो शान्ति सापकोटा, कवि शान्ति सापकोटाले एउटा प्रश्न गर्नुभएको छ। उहाँ आफै प्रश्न गर्नुहुन्छ कि मैले भनिदिँदा हुन्छ? च्याट बक्समा लेखेको मैले भनिदिँदा हुन्छ भने म भनिदिन्छु, नभए आफै भन्नु होला। ल ठिक छ, म मेमले तपाईँ नै बोल्नु भन्नुभएको छ। उहाँको प्रश्न चाहिँ के छ भने हाम्रो नेत्र सरले यो कविताको जुन बिम्ब हो त्यो बिम्ब चाहिँ ज्ञानेन्द्रियबाट हाम्रो चाहिँ दृश्य बिम्ब अथवा दृश्यबाट अब यो जुन हाम्रो 5वटा ज्ञानेन्द्रियबाट स्पर्श, यो घ्राण सबै हुन्छ। यो एक एकवटा उदाहरण दिनुभएको भए हुन्थ्यो भन्ने छ। अब पछि समय भयो भने सरले उदाहरण दिनुहुन्छ होला, मैले प्रश्न मात्रै भनिदिएँ। अब त्यसपछि अरू अब के गरौँ भने समयलाई ध्यान दिएर आफूले आफ्नो माइक अनम्युट गरेर यहाँहरूले छोटोमा प्रश्न मात्रै, आजका सहभागीहरूमध्ये कसलाई हो छोटोमा प्रश्न मात्रै गरेर भूमिका नबाँधिकन छोटो छोटो प्रश्न गरिदिनु होला। र धेरैले चाहिँ राम्रो कार्यक्रम धन्यवाद भन्नुभएको छ, त्यसका लागि चाहिँ कृपया यो अनम्युट नगर्दा पनि हुन्छ। केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भने संक्षिप्तमा जिज्ञासा मात्रै राखिदिनु हुन म अनुरोध गर्छु। आफैले अनम्युट गर्नु होला र पालै पालो गरिदिनु हुन म अनुरोध गर्छु। मैले किनभने सबैलाई पालै पालो बोलाउन अलिक यहाँ सम्भव जस्तो लागेन। हजुर, म पदम दाहाल एउटा प्रश्न राख्न गइरहेको छु। सुनिन्छ मेरो? म पदम दाहालको तर्फबाट सुनिन्छ हजुर? मेरो बोली सुनिँदैछ? सुनिएको छ सर, प्रश्न राख्नु न। हजुर हजुर। अब यहाँ छलफल क्रममा जस्तो हाम्रो अघि अनिल किराँतीज्यूले हाम्रो चाहिँ नेत्र एटम सरले यो मिथकीय कुरा केही राख्नु भएन भन्ने सन्दर्भमा चाहिँ उहाँले फिनिक्सको उदाहरण दिनुभएको छ। त्यसैले उहाँले त्यो कुरा सुन्नु भएन कि भन्ने जवाब भन्दा पनि सरले प्रश्नहरू छन् भने गरौँ, किनभने नेता सरले जवाब दिनु होला। सरले प्रश्न केही छ भने भनिदिनु हुन म अनुरोध गर्छु। अब ठिक छ, यसमा चाहिँ के भने नेत्र सरलाई विशेषतः यो प्रश्न भन्ने उहाँले के भन्नुभएको छ भने कविता तर पढ्दाखेरि सिधा बुझिहाल्ने खालको, फुर्र बुझिहाल्ने खालको चाहिँ नभइदियोस्। यो विषय चाहिँ कस्तो विपर्यासले कविता जटिल हुन्छ भन्छन्। अब सर्र बुझिने खालको कविता नभइदियोस्, अलिक सम्प्रेषणीय होस्, त्यहाँभित्र खुल्दुली पसोस् पाठकलाई भन्ने चाहिँ विचार राख्नु भएको छ। मेरो विचारमा कविता सर्र पढ्ने, सर्र बुझ्ने खालको भयो भने त्यसले क्लिष्टता ल्याउँदैन र सहजै बुझ्न सकिने खालको हुन्छ कि भन्ने लागेको हो। यसबारेमा अलिकति जानकारी गराइदिनु हुन्थ्यो कि भन्ने आशय हो। त्यति नै। ल धन्यवाद सर। अब यो नमुना निरौला दाहालको प्रश्न मैले यही भन्ने, गद्य कविताको खास नियम चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। नेत्र सरले यो टिप्नुहुन्छ होला। अब त्यसै गरी अब आफ्नो के अरे अनम्युट गरेर छोटो छोटो प्रश्नहरू गरिदिनु हुन म अनुरोध गर्छु। प्रश्न मात्रै राखिदिनु हुन, भूमिका नबाँधिदिनु हुन अनुरोध गर्छु, समयलाई ख्याल गर्दै। प्राध्यापक डाक्टर सञ्जय सरले केही भन्न खोज्नु भएको हो? एउटा मेरो यो छ है, एउटा यो भनौँ न, मैले जान्न खोजेको कविताको रचनामा इन्ट्युसन, नेपालीमा सायद अन्तर्ज्ञान भनिन्छ के अरे जस्तो लाग्छ मलाई। त्यो इन्ट्युसनको कति महत्त्व छ होइन, र त्यो इन्ट्युसन चाहिँ जब कविलाई, कवि त एउटा माध्यम हो जस्तो लाग्छ मलाई। इन्ट्युसन कहीँ बाहिरबाट आइरहेको छ भनौँ न, र त्यो इन्ट्युसनलाई कविले त्यतिखेर नै ग्राब गर्न सकेन भने त्यो हराउन सक्छ। त्यो कति महत्त्व चाहिँ मैले जान्न खोजेको। म आफू कवि होइन है, र एज ए
भनौँ न एउटा चाहिँ कवितालाई प्रेम गर्ने मान्छे भएकोले। धन्यवाद सर। अरू अब केही प्रश्नहरू भयो भनिदिनु हुन अनुरोध गर्छु। सबैलाई नमस्कार। मेरो पनि एउटा सानो जिज्ञासा भएकाले यहाँहरूलाई डिस्टर्ब गर्ने धनु सर अलिकति समय पाऊँ है? भन्नु सर भन्नु। हाम्रो कवि नेत्र एटम र कवि जीवना धमला दुवैको प्रस्तुति बडा राम्रो रमाइलो लाग्यो। आजको दिन सार्थक भयो जस्तो लाग्यो है। अब मेरो एउटा सानो जिज्ञासा के छ भने यहाँ बिम्बको मात्रै चर्चा भयो हैन। कवितामा जुन बिम्ब छ, बिम्ब विधान हुन्छ, त्यसमा चाहिँ अब मूर्त बिम्ब मात्रै राम्रा हुन्छन्, मूर्त बिम्ब चाहिँ कविताका लागि आवश्यक हो भन्ने कुरा चाहिँ नेत्र एटम सरले गर्नुभयो। यहाँ मेरो एउटा सानो जिज्ञासा छ। हाम्रो यो काव्य कलाकारहरू मूर्त र अमूर्तको दुवै प्रक्रियामा हुन्छन्। हामी जो मान्छेसँग भेट्छौँ, जस्ता जस्ता किसिमका वेदनाहरू ग्रहण गर्छौँ, जस्ता दृश्यहरू देख्छौँ, त्यो मूर्त दृश्य फेरि हाम्रो अमूर्त अनुभूतिमा बदलिन्छ र अमूर्त अनुभूति फेरि कवितामा जाँदा मूर्त बन्छ र मूर्तको अमूर्तीकरण र अमूर्तको मूर्तिकरण यो दुवै दृष्टिले कवितालाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ जस्तै एउटा जीवनको व्याख्या गर्यो कुनै कविले, जीवन एउटा फूल हो भन्यो भने त्यो मूर्तिकरण गर्यो। जीवन एउटा अब प्रेम हो, जीवन एउटा तपस्या हो भन्यो भने त त्यो त ठोस बिम्बमा त त्यो गएन, त्यो त अनुमेय भयो। अनुमान गरेर बुझ्नुपर्ने, त्यस्तो अनुभूतिले बुझ्नुपर्ने कुरा आयो र यसमा अलिकति बढी त्यसमा अलिकति व्याख्या भइदिए हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि अर्को चाहिँ एउटा मानवीकरणको कुरा पनि छ। आखिरी त्यो पनि बिम्ब विधान नै हो हुन चाहिँ। अब एकजना साथीले अघि मिथको कुरा उठाउनु भयो, प्रतीकको कुरा छ त्यहाँ। अब प्रकृतिलाई मानवीकरण गर्ने कुरा छ, मानवलाई प्रकृतिकरण गर्ने कुरा छ। धेरै टेक्निकहरू छन् र बिम्बमा मात्रै केन्द्रित नभएर अलिकति विस्तार भइदिएको भए हुन्थ्यो कि भन्ने मलाई लागेको छ। अरू सबै कुरा राम्रो छ। प्रस्तुतहरूलाई चाहिँ धन्यवाद डाक्टर ढुण्डी पहाडी सर। अब यो बिम्ब गीतको बिम्ब विधानमै विद्यावारिधि गर्नुभएको छ, बिम्बकै बारेमा प्रश्न गरिराख्नु भएको छ। ठिक छ। यो अलिकति यो आवाज आइरहेको छ, जस्तो ओप्पो यो टुवेल अरू उहाँहरूले अलिकति अनम्युट गरिदिनु हुन अनुरोध गर्छु। यहाँ आइरहेको छ त्यस्तो आवाजहरू। धन्यवाद। अब अरू केही प्रश्नहरू छन् भने सोधिदिनु हुन म अनुरोध गर्छु। भएन भने अब हाम्रो प्रश्नहरू केही बाँकी छन्? छैन उत्तरको कुरा। ठिक छ। म अलिकति बिचमा प्राध्यापक डाक्टर राजन प्रसाद पोखरेल सर यो सृजनशील लेखन समाजको अध्यक्ष हुनुहुन्छ, उहाँ सरको केही कुरा छ भने राखिदिनु हुन म अनुरोध गर्छु। राजन सर। धन्यवाद धनुष सर। कार्यक्रम बडा रमाइलो लाग्यो। दुईटा संस्थाले यसरी संयुक्त रूपमा कार्यक्रम आयोजना गर्नु र मोलुङ फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेलेको मलाई एकदम खुसी लागेको छ र मोलुङ फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। र नेत्र सरले बडा राम्रो तरिकाले कविताको बारेमा चर्चा गर्नुभयो र मेरा अत्यन्त आत्मीय मित्र जीवना धमला जोसँग म अलि धेरै पहिलेदेखि भनेको मतलब अलि बचपनभन्दा अलिकति पछाडिदेखि हामी सँगसँगै जस्तै छौँ र उहाँले कविताको अनुभूतिको बारेमा चर्चा गर्नुभयो। बडा आनन्द आयो र मसँग प्रश्नहरू त छैनन्। सबै सहभागीहरूलाई धन्यवाद र दुईटा प्रस्तुता, दुईजना महत्त्वपूर्ण एकदम विज्ञ प्रस्तुताहरूलाई झन् धेरै धेरै धन्यवाद। र आज फेरि सृजनशील लेखन समाज यसरी संयुक्त रूपमा कार्यक्रम गर्न मोलुङ फाउन्डेसनसँग संयुक्त रूपमा कार्यक्रममा सहभागी हुन पाएकोमा गर्वको अनुभूति गरेको छु। धन्यवाद। अगाडि बढ्नुको लागि धनु सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। यहाँ नेत्र दाहालले केही यहाँ प्रश्न नेत्र सरसँग मेरो जिज्ञासा भन्नुभएको छ। नेत्र दाहालले त्यो जिज्ञासा राख्नु भएको छैन नेत्र दाहाललाई।
जिज्ञासा राखिदिनु हुन, छोटकरीमा जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्छु। के जिज्ञासा हो लेख्नु भएको छैन यहाँ च्याट बक्समा मैले हेरेको। नेत्र दाहाल हजुर हुनुहुन्छ? नेत्र दाहाल हुनुहुन्छ? उहाँले च्याट बक्समा मेरो नेत्र सरलाई प्रश्न भन्नुभएको थियो, लेख्नु भएको रहन्छ। अब समय पनि सकियो होला। अब यसपछि यहाँ उठेका प्रश्नहरूको जवाफ भन्नु, प्रश्नहरूको बारेमा आफ्ना विचार राखिदिनु हुन म डाक्टर नेत्र एटम सरलाई अनुरोध गर्छु। नेत्र दाहाल ल सर भन्नु त, सरको केही प्रश्न? हजुर भन्नु नेत्र सर। थोरै जिज्ञासा मात्रै हो, मेरो कुनै प्रश्नको कुरा भएन। हजुर मैले यो डाक्टर साहबले भन्नुभएको कुराहरू मैले केही कुराहरू सुने, मलाई असाध्यै राम्रो लाग्यो। म पनि यो अलिकति नेपालीको विद्यार्थी भएको हुनाले मैले धेरै कुराहरू सिक्नु बाँकी नै रहेछ। र यसमा चाहिँ यो सरले भन्नुभएको थियो यो कविता ध्यानस्थ अवस्थाको कविता कवि ध्यानस्थ हुन्छ भन्ने बारेमा चाहिँ अनुराग र वेदनाको उत्सवको कुरा गर्नुभएको थियो। वेदनाको कुरालाई कसरी उत्सवको रूपमा चाहिँ ग्रहण गर्ने भन्ने खालको कुरामा केही उदाहरण भए हुन्थ्यो भन्ने मलाई लाग्यो एउटा कुरा। र अनि अर्को कुरा चाहिँ यो मैले नपढेको कुरा रहेछ, यो त्यो चराको यो फिन्सिङ चरा चाहिँ आफ्नै खाकबाट औरिएर फेरि भुरुरु उड्न पाए हुन्थ्यो। यो प्रतीकात्मक होला नि त, यो यथार्थ त होइन होला। यी कुरामा प्रश्न हुन पाए हुन्थ्यो भन्ने मात्रै हो मेरो भनाइ। अरू कुराहरू एकदमै राम्रो। धन्यवाद नेत्र दाहाल सर। नेत्र एटम सरले सुनिराख्नु भएको छ नि? हजुर सर। ल सर, ल अब सरले नि यहाँ उठेका प्रश्नहरूको जिज्ञासाहरू छन् यसको बारेमा भनिदिनु हुन म अनुरोध गर्छु। ल धन्यवाद। यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुने सम्पूर्ण मित्रहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन्छु। यसमा अनिल किरातीजीले उठाउनु भएको विषय मिथकको भूमिका, म मिथकको बारेमा चर्चा गर्ने थिएँ। समय सकिन लागेको देखेर झट्टपट्ट सक्ने योजनामा आफ्नो एउटा कविताको उदाहरण दिएर त्यसलाई पुष्टि गर्न खोजेको हो। मिथकको भूमिका निकै महत्त्वपूर्ण छ। मिथकका दुईटा पक्षलाई हामीले हेर्नुपर्छ। जस्तो भनौँ न, अहिले जनजातीय लेखनमा मिथकको एकदमै धेरै प्रयोग गरिएको छ। मिथकको धेरै प्रयोग गर्दाखेरि कविता जटिल हुने सम्भावना, जटिल भनेको चाहिँ दुर्बोध्य भन्ने अर्थमा, बोध गर्न धेरै गाह्रो हुने अर्थमा हामीले प्रयोग गरौँ। त्यसले चाहिँ समावेशी पनि बनाउँछ एकातिर, अर्कोतिर त्यसले दुर्बोध्य पनि बनाउँछ। सकेसम्म दुर्बोध नहुने गरी मिथक प्रयोग गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरैवटा कविताहरू मिथक प्रयोग गरेका, विशेष गरी बैरागी काइलाबाट निकै जनजातिका मिथकहरूलाई निकै राम्रोसँग प्रयोग गर्ने प्रचलन सुरु भएको हो। र त्यही कारणले गर्दाखेरि उहाँका कविताहरू बुझ्नै नसकिने पनि भएका छन्। तपाईँले अस्तित्वको दाबीमा साबाको बैला उत्सव अथवा गङ्गा निलो बक्सु जस्तो कविताहरू पढ्नुभयो भने तिनी कविताहरूलाई फर्स्याउन निकै धेरै गाह्रो छ। किनभने त्यसमा यति धेरै मिथकहरू प्रयोग गरिएका छन् कि साबाको बैला उत्सवमा त 150वटा जति मिथकहरू प्रयोग गरिएको छ, त्यो पात्रहरू प्रयोग गरिएको छ। तिनी पात्रहरूको बारेमा खोज्दै कवि पाठक चाहिँ अल्मलिएर त्यसले त्यसको समाधान पहिल्याउन सक्दैन। त्यसैले मैले भनेको थिएँ एउटा केन्द्रीय बिम्बको रूपमा मिथकलाई प्रयोग गरियो भने चाहिँ मिथक पनि एक किसिमको बिम्ब नै हो। र मिथकको प्रयोग गर्नुपर्ने कारण के हो भने हामीले हाम्रा गहिरा अनुभूतिहरूलाई प्रकट गर्नु छ। र व्यक्तिगत मात्रै नभइकन सामूहिक अनुभूतिहरू पनि छन् हाम्रो मनमा। मिथक भनेको चाहिँ सामूहिक अनुभूतिको एउटा प्रतीकात्मक प्रकटीकरण हो। त्यसले गर्दाखेरि सामूहिक अचेतनलाई प्रकट गर्नको लागि त मिथक अनिवार्य जस्तै हुन्छ। कति ठाउँमा व्यक्तिगत अनुभूति मात्रै प्रकट गर्नु छ भने चाहिँ मिथक अनिवार्य हुँदैन। त्यसैले मैले प्रयोग गरेको फिनिक्स चराको बारेमा भनेको थिएँ। फिनिक्स चरो चाहिँ एउटा पश्चिमी मिथक हो। त्यसमा त्यो चराले जसरी पुनर्जीवन प्राप्त गर्छ, हामी सबैलाई पुनर्जीवन प्राप्त गर्ने चाहना छ कि त्यो चाहिँ सामूहिक अचेतनमा भएको कुरा हो। हामी यो जीवनलाई यत्तिकै छोडिकन यत्तिकै टुङ्ग्याएर अब फेरि नयाँ जीवन सुरु गर्न पाएको भए यस्तो गर्थ्यौँ भन्ने जुन हाम्रो परिकल्पना हुन्छ, त्यो परिकल्पनालाई फिनिक्स चरोको बिम्बले साह्रै सुन्दर तरिकाले प्रकट गर्छ भन्ने चाहिँ मलाई अनुभूति भयो। र मैले आफ्नो कुरोलाई चाहिँ त्यो चरोको बिम्ब मार्फत प्रकट गरेँ र त्यो खाक भएर त्यो जन्मे जस्तै म पनि जन्मिन चाहन्छु भन्ने कुरालाई मैले त्यहाँ
प्रकट गरेको छु। यो जीवनमा त भेट्न पाइएन, अर्को जीवनमा मजाले भेटेर फेरि हामी कुरा गरौँला भनेर मैले त्यो कवितामा राखेको थिएँ। अनिलजीलाई धेरै धेरै धन्यवाद। मिथकको भूमिका महत्त्वपूर्ण छ, त्यसको बारेमा मैले धेरै कुरा गर्न नपाएको हो, त्यो चाहिँ सही हो। शान्तिजीले बिम्बका सबै उदाहरणहरू दिनु भन्नुभएको थियो। सबै उदाहरण दिँदाखेरि चाहिँ धेरै लामो हुने भयो, कविताको पङ्क्ति देखाउनु पर्यो, त्यो कसरी प्रयोग गरेको छ भनेर देखाउनु पर्यो, त्यसले गर्दाखेरि नदिएको हो। त्यो चाहिँ म इनबक्समा तपाईँलाई सबै उदाहरणहरू पठाइदिउँला कविताका। पदमजीले सरल हुन्छ कि जटिल भनेर प्रश्न सोध्नु भएको थियो। कविता भनेको चाहिँ बुझिने कुरो होइन, मैले त्यही भन्न खोजेको थिएँ। बुझिने कुरो त हामीले सरल भाषामा यतिकै कुरा गर्दाखेरि बुझिन्छ नि। म खाना खान्छु भन्यो भने बुझिन्छ, यो त कविता होइन। कविता हो भने त्यसले विचारको केही न केही भित्र त्यसले उथल पुथल चाहिँ ल्याइदिनु पर्छ। त्यो ल्याउनको लागि चाहिँ मान्छेले सोच्नुपर्छ। यो एक किसिमको बौद्धिक खालको अन्तर्क्रिया पनि भएको हुनाले, यो हाम्रो मानसिक अन्तर्क्रिया पनि भएको हुनाले चाहिँ एकदम सरल खालको अति सामान्यकरण गरियो भने चाहिँ त्यो कविता हुँदैन। त्यसले गर्दाखेरि अहिले स्लाम पोएट्री भन्ने तपाईँले सुन्नु भएको छ होला। सिधै मञ्चमा गएर कुनै लेखेको चिजै न स्क्रिप्ट नहेरिकन यसै कविता भन्ने, त्यो चाहिँ त्यसमा चाहिँ धेरै चिज आयोजना गरिएको हुँदैन। सिधै व्यवहार गरेको जस्तो, बोलेको जस्तो तरिकाले प्रस्तुत गरेको हुन्छ। त्यसलाई चाहिँ अति सामान्यकरण गर्दाखेरि चाहिँ त्यसको सौन्दर्य चाहिँ हराउने सम्भावना हुन्छ र त्यसले सुन्दाखेरि चाहिँ ताली पिटे पनि त्यसपछि त्यसको प्रभाव चाहिँ पर्दैन। त्यसैले मैले सम्प्रेषण भन्ने शब्द प्रयोग गरेको थिएँ। रिचर्ड्सको सिद्धान्तमा यो कुरालाई चाहिँ बडो मिठो तरिकाले प्रस्तुत गरेको थियो र मलाई एकदम चित्त बुझेको। जटिल भयो भने चाहिँ त्यो जटिलता भनेको चाहिँ एकैचोटि पढ्दाखेरि एउटा अर्थ आउला, दोस्रोचोटि पढ्दाखेरि दोस्रो अर्थ आए जस्तो लाग्ला, तेस्रोचोटि पढ्दाखेरि अझै भित्र पसे जस्तो लाग्ने, यस्तो खालको होस्। जतिचोटि पढ्यो त्यतिको अझ नबुझेको जस्तो, अझै अर्को लेयर पत्ता लगाए जस्तो लागोस् कविता। त्यस्तो भयो भने सुन्दर हुन्छ भन्ने चाहिँ मैले त्यो भन्न खोजेको हो। माधव घिमिरेको कविताहरू पढ्नुभयो भने तपाईँ त्यस्तो तरिकाले सिर्जना गरेको पाउनुहुन्छ। नमुनाजीले गद्य कविताको नियम के हुन्छ भनेर सोध्नु भएको थियो। गद्य कविताको नियम चाहिँ त्यस्तो हुँदैन। यदि नयाँ लेख्ने मान्छेले नयाँ तरिकाले बनायो भने त्यही चाहिँ पछाडिका मान्छेले नियम जस्तो बनाएर भन्ने हो। नयाँ नयाँ लेख्नेमा पहिले चाहिँ छन्दको मात्रै कविता हुन्थ्यो। वाल्ट व्हिटमनले गद्यको कविता लेखिदिएपछि संसारभरि गद्यकै प्रचलन धेरै भयो। गोपाल प्रसाद हिमालले नेपालीमा गद्य कविता सुरु गरिदिएपछि गद्य कविताको वर्चस्व अहिले छ। अब यसको नियम कमजोर हुने भएको हुनाले यसमा धेरै सम्भावनाहरू छन्। यति चाहिँ बुझ्नुहोस्, यसमा कम नियम छन्, धेरै नियम छैनन्। त्यसले गर्दाखेरि यसमा सम्भावनाहरू धेरै छन्। यति कुरा भयो भने पुग्छ। अनि एकजना प्राध्यापक सरले सोध्नु भएको थियो अन्तर्दृष्टि, मैले नाम बिर्सेँ। ढुण्डिराज पहाडी सर होइन, अर्को सरले सोध्नु भएको थियो अन्तर्दृष्टिको बारेमा। अन्तर्दृष्टिको भूमिका के हुन्छ भनेर। हजुर के नाम? सञ्जय सर प्राडा सञ्जय सर। हजुर ल सञ्जय सर, अन्तर्दृष्टिको भूमिका महत्त्वपूर्ण हुन्छ कवितामा। त्यसैले मैले ध्यानस्थ अवस्थामा बसेको बेलामा कविता सिर्जना हुन्छ भनेर भनेको थिएँ। अघि न्युटनको कुरा गर्नुभएको थियो सरले। न्युटनले जुन किसिमले स्याउ खसेको देखे त्यो पनि एउटा सुन्दर कविता हो। स्याउ खसेको सबै मान्छेले देखेका थिए, तर त्यो अन्तर्दृष्टि चाहिँ भएको थिएन, अरूलाई त्यो बोध चाहिँ भएको थिएन। तर उसले चाहिँ किन खस्यो, यो त पृथ्वीले तानेको होला भन्ने सोच्यो उसले भने त्यसको दिमागमा आउनु भनेको इन्ट्युसन भनेको त्यही हो। उसको दिमागमा त्यो इन्ट्युसन आउनु भनेको त्यो एकदमै सुन्दर कविता हो। कवितामा प्रकट भएन त्यति मात्रै हो, तर त्यो एकदम सुन्दर कविता हो। न्युटनको एउटा अन्वेषण हो, एउटा देखेकै चिजलाई पनि उसले नयाँ तरिकाले अन्वेषण गरेर यसलाई सैद्धान्तिकीकरण गर्यो। त्यो चाहिँ एउटा सुन्दर कविता हो। त्यसैले मैले भनेको थिएँ मलाई चाहिँ अन्तर्दृष्टिको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। कसैले प्रेरित गरेर पनि अन्तर्दृष्टि आउन सक्छ, कुनै चिज पढ्दाखेरि पनि आउन सक्छ। मैले अघि मेरो कविताको सन्दर्भमा पनि भनेको थिएँ, तिमीले मलाई बिर्स्यौ भने कविता चाहिँ मलाई पाब्लो नेरुदाको कविता पढ्दाखेरि चाहिँ मलाई त्यो अन्तर्दृष्टि आए जस्तै भएको, मलाई एकदमै मैले खोजेको चिज बल्ल यहाँ मैले भेटेँ भन्ने जस्तो मलाई अनुभूति भएको थियो। त्यसले गर्दाखेरि अन्तर्दृष्टि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि ध्यानस्थ भनेको यसलाई। ढुण्डिराजीले भन्नुभएको मूर्तलाई अमूर्त, अमूर्तलाई मूर्त भनेर मैले
प्रतीकको अरू धेरै टेक्निकहरूको बारेमा चर्चा गर्न चाहेको थिएँ, तर समय चाहिँ आधा घन्टा मात्रै भन्नुभएको थियो बिहान, त्यो पनि मेरो 40 मिनट भयो। मैले समय धेरै लिएँ। अब प्रतीकको कसरी व्यवस्थापन हुन्छ भन्ने कुरो पनि बताउन चाहन्थेँ। प्रतीकले चाहिँ अमूर्त कुरालाई मूर्त जस्तो बनाएर देखाइदिन्छ, तर त्यसले भन्न खोजेको कुरो अमूर्त नै हुन्छ। अमूर्त कुरो प्रतीकले चाहिँ धेरैवटा अर्थ दिन सक्छ। त्यसले गर्दाखेरि कवितामा त्यसको दुईटा पक्ष छन्। एउटा चाहिँ त्यसले गहनता दिन्छ, दोस्रो कुरा चाहिँ त्यसले दुर्बोध बनाउँछ। त्यसले गर्दाखेरि म चाहिँ प्रतीकलाई प्रयोग गर्ने भन्दा पनि बिम्बलाई प्रयोग गर्ने कुरालाई बढी महत्त्व दिन्छु। मैले आफ्नो सन्दर्भमा भनेको हो र अरू कविता पनि मलाई त्यस्तो मनपर्छ जुन कवितामा बिम्ब सिर्जना गरेको होस्, जसमा चाहिँ प्रतीक बनाएर धेरै जटिलता, एकदमै धेरै जटिलता, त्यो यो अर्थ हो कि होइन भन्ने कुरो कहिले पनि ठम्याउन नसकिने जस्तो तरिकाले प्रयोग गर्नुभन्दा मूर्तता सिर्जना गर्नु राम्रो हो। बिम्बमा पनि तपाईँले भनेको मूर्त र अमूर्तको दुईटै प्रक्रिया हुन्छ। मैले चाहिँ मूर्त बनाउने प्रक्रियालाई महत्त्व दिएको हो, ठोस बनाउने कुरोलाई महत्त्व दिएको हो। ठोस भयो भने चाहिँ सजिलोसँग अनुभूत गर्न सकिन्छ। जस्तो रङको कुरा गर्यो भने पहेँलो भनेर हामीले भन्दा बित्तिकै त्यो चाहिँ हामीले सजिलोसँग त्यसलाई ग्रहण गर्न सक्छौँ। तर स्नेह भन्यो भने चाहिँ हामीले त्यसलाई सजिलोसँग ग्रहण गर्न सक्दैनौँ। त्यसलाई फेरि अर्को चिजको सहयोग लिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म मूर्त प्रयोग गर्दाखेरि राम्रो हो। बिम्ब प्रयोग गर्दाखेरि मैले त्यसको के अरे एजरा पाउन्डको सन्दर्भ पनि दिएर त्यसलाई पुष्टि गर्न खोजेको थिएँ। यसमा मेरो विमति छैन, तर मेरो धारणा चाहिँ मूर्त बिम्ब प्रयोग गर्दाखेरि सहज हुन्छ भित्र पस्न र त्यसले मिठास पनि दिन्छ। दुईटै कुरा हुन्छ भनेर भन्न खोजेको हो। अनि मानवीकरणहरू हुन्छन्, सबै कुराहरू हुन्छन्, तिनीहरू पनि बिम्ब बनाउने एउटा तरिका हुन्। त्यसैले यसलाई पनि हामीले अब किनभने प्रतीक पनि बिम्ब नै हो, विशेष खालको प्रतीक भयो भने बिम्ब हुन्छ। त्यसैले मैले सबैलाई बिम्ब बनाउने तरिका, बिम्ब विधानको रूपमा मात्रै यहाँ प्रस्तुत गर्न खोजेको थिएँ। यति भन्यो भने सबै जिज्ञासाहरू। नेत्र सर एउटा प्रश्न यो सरले भन्दा एउटा यहाँ इनबक्समा एउटा प्रश्न आएको छ राजेन्द्र। सर म एउटा रिक्वेस्ट गर्छु है सर, 6 बज्यो रिजोइन साथीहरूलाई गर्दा नि त्यसकारण आज फर्मालिटी पुरा गरौँ है सर। ठिक छ, ल त्यसो भए 6 बजिसक्यो। ल त्यसो भए आजको कार्यक्रमलाई समापन गरिदिनु न। म खेम दाहाल सरलाई अनुरोध गर्छु। डाक्टर नेत्र एटमज्यू, जीवनाथ धमलाज्यू र अन्य साहित्य अनुयायी साथीहरू, मोलुङ फाउन्डेसन र सृजनशील लेखन समाजको सहकार्य भएको यो हाम्रो पहिलो प्रयास हो। आज धेरै सुझावहरू आएका छन् म्याडमहरूबाट। आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिने र फेरि भेटौँला भन्ने बाचा गर्दै यो कार्यक्रममा आइदिनु भएको दुवैजना वक्ताहरूलाई हार्दिक धन्यवाद एवं सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यहीँ छोड्नु, हाम्रो समयको पाबन्दीले गर्दा फेरि रिजोइन गर्दाखेरि अलिक समस्याहरू आउने भएको कारणले गर्दा यहीँ अन्त्य भएको घोषणा गर्दछु सर। धन्यवाद सबैलाई। ल धन्यवाद सबैलाई। ल धनु सर केही भन्नु छ भनेर सबैलाई धन्यवाद, नमस्कार। फेरि अब यस्ता कार्यक्रममा सहभागी भइदिनु अनुरोध फेरि हामी बोलाउनेछौँ। 6 बजे ठ्याक्कै 6 बजे रिजोइन गर्दैन। ल होस्टले नि इन्ड गरौँ न मिटिङ। होस्टले नि इन्ड ल सबैलाई धन्यवाद, प्रस्तुतजीहरूलाई धेरै धेरै धन्यवाद र मोलुङ फाउन्डेसनलाई पनि फेरि हामीलाई यस्तो अवसर दिनको लागि अनुरोध गर्दै धन्यवाद सहित म पनि आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। हजुर धन्यवाद। अब यस्ता कार्यक्रमहरूमा निरन्तर सहकार्यको अपेक्षा गर्छौँ र आजको यो कार्यक्रम यत्रो लामो समयसम्म धैर्यतापूर्वक सुनिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो। सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिँदै यो होस्टका हिसाबले म यो कार्यक्रम अन्त्य गर्दै मिटिङलाई एन्ड गर्ने अनुमति चाहन्छु। नमस्कार।